यही नै पढाउँछु अनि त्यसपछि बाँकी रहेको प्रपर्टी चाहिँ हामी कसलाई भने त्यसको है र र यतापट्टि चाहिँ तिमीले केमा पढ्छौ हेर त यतापट्टि यो हाइड्रोजन नन मेटलको पोर्सन भनेर छुट्टै पढिन्छ र हामीले चाहिँ यो बाहेक आज हामीले पढ्ने भनेको यो दुईवटा फ्यामिलीमा नि पहिला हामी यो फ्यामिली पढ्छौँ अनि त्यसपछि बल्ल हामी के गर्छौँ त यो फ्यामिली पढ्छौँ। पहिलो फ्यामिली भनेको लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियमको बारेमा पढ्छौँ। त्यसपछि बेरिलियम म्याग्नेसियम क्याल्सियम स्टोन्टियम ब्यारियम र यो जुन तिमीले रेडियमको बारेमा पढ्छौ। र यही कुरा म यतापट्टि के गर्छु त सुरु गर्छु। र s block elements are in those in which the differentiating electrons enter into the ns orbital। यो भनेको के हो त भने बोरन फ्यामिली पढ्नु पर्दैन है बाबु। बोरन फ्यामिली यस्तो छ, अब क्वेसन हेर त्यहीको भनेर स्पेसिफिक चाहिँ हुँदैन हैन। अब फेरि इनअर्गानिक बेन्जिन भनेर आयो भने जुन तिमीले बोराजोलहरु जुन तिनीहरु पढेको थियो अब त्यो त तिमीले आफै पनि अलिअलि थाहा पाउनु पर्छ। अब कसैलाई लाग्न सक्छ त्यही बोरन फ्यामिलीबाट सोधेको हो, त्यो चाहिँ होइन है। किनकि बोरन फ्यामिलीको मेकानिजम अर्को छुट्टै छ। मैले पढाए पनि बोरन फ्यामिली पढाउँदैन किनकि नेमले हामीलाई जे पढाउन भनेर दिएको हुन्छ त्यो चाहिँ मैले पढाइदिएको छु सबैजनालाई जहाँसम्म लाग्छ। अब फ्यामिली छैन अब सब
डिसिसन हुन्छ। छ
छ
तिम्रो के हुँदै जान्छ मैले के लेख्छु त भने यहाँ हेर त यो जुन तिमीले लिथियम हेर त लिथियम अनि त्यसपछि सोडियम सोडियम पछि पोटासियम त्यसपछि रुबिडियम रुबिडियम पछि सिजियम हुनुपर्ने अर्डर यस्तो थियो तर यहाँ यस्तो हुँदैन यहाँ रे यहाँ के छ त भने एउटा म पोइन्ट लेख्छु र अनि तिमीलाई म एक्सप्लेनेसन सहित भन्छु यहाँ हेर त बट के छ त भने यहाँ हेर त बट पोटासियम हेर त पोटासियम इज के रहेछ त भने इज लाइटर देन हामीले के भन्छौँ त भने यहाँ हेर त इज लाइटर देन सोडियम भनेर हामीले भन्छौँ अरे सोडियम भनेर भन्छौँ यहाँ हेर न अब यसको रियल डेन्सिटी अर्डर कस्तो आयो त भने यहाँ हेर त रियल तिमीले के गर्छौ त भने जुन डेन्सिटी अर्डर भनेर जुन तिमीले यहाँ भन्छौ हेर त रियल डेन्सिटी अर्डर अब एकैछिन यहाँ हेर कस्तो अर्डर आउँछ हेर यो जुन तिम्रो के छ त भने सिजियम सिजियम पछि हेर त रुबिडियम रुबिडियम पछि सोडियम सोडियम पछि के रहेछ त भने पोटासियम पोटासियम पछि के रहेछ त भने लिथियम किन यस्तो भएको होला त हेर एउटा कुरा के थाहा पाइराख भने यो कुरा हामीले थ्योरिटिकल्ली पढ्दै आएको थियौं यो कुरा हामीले यो जुन मास फ्याक्टरलाई मात्र डोमिनेन्ट फ्याक्टर भन्दै पढ्दै आइएको थियो पेरियोडिक टेबलको ट्रेन्ड हेर्दाखेरि तर के देखियो भने प्र्याक्टिकल्ली जुन भ्यालु हेरियो एक्सपेरिमेन्ट गरेर यो के देखियो त भने पोटासियम र तिमीले क्याल्सियमको हेर्यौ भने यसको लागि चाहिँ के हुन्छ अरे त भने एटोमिक भोल्युम के हुँदो रहेछ त हेर त बढी हुँदो रहेछ एटोमिक तिम्रो के रहेछ त भने मास फ्याक्टर भन्दा भन्न खोजेको के रहेछ त भने यिनीहरूको मास जति बढ्छ नि त्यो भन्दा अझ बढी के बढेको हुन्छ अरे त भने एटोमिक भोल्युम के गरेको हुँदो रहेछ त बढेको हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु यिनीहरूको लागि एटोमिक मास जसरी बढ्छ भोल्युम त्यो भन्दा बढी के हुँदो रहेछ त भने बढ्दो रहेछ भनेर चाहिँ जानिराख्नु भन्न खोजेको कुरा के हो त भने यिनीहरूको लागि यो दुईटा एलिमेन्टको लागि भोल्युम फ्याक्टर के रहेछ त डोमिनेन्ट रहेछ मास फ्याक्टर भन्दा ल हेर त जसको भोल्युम बढ्छ डेन्सिटी त के हुने भयो त घट्ने भयो कि भएन त्यही भएर हेर त पोटासियमको के भयो त भने डेन्सिटी घट्यो हेर त ड्यू टु हामीले के भन्छौँ त भने ड्यू टु हेर त इन्क्रिज इन एटोमिक भोल्युम भनेर चाहिँ जानिराख एटोमिक भोल्युम बढेको कारणले गर्दाखेरि यसको डेन्सिटी चाहिँ तिम्रो के भयो त घट्यो यति बेला हामीले यसको लागि हामीले के भन्न पाउँदैनौँ त भने मास फ्याक्टर डोमिनेन्ट भन्न पाउँदैनौँ यो दुईटा बाहेक अरू तिमीले जेमा पनि के गर्नु त भने मास फ्याक्टर भनेरै डोमिनेन्ट मान्नु तर यसमा यो दुईटा पोटासियम र क्याल्सियममा चाहिँ तिमीले के गर्छौ त भने एटोमिक भोल्युम फ्याक्टर चाहिँ के गर्छौ त हेर त यो चाहिँ डोमिनेन्ट हुन्छ भनेर पढ्दै जान्छौ अब हेर एकैछिन हेर है तिमीलाई सम्झिनको लागि यदि याद आएन भने हेर त पहिलो ग्रुपमा तिमीले केमा ध्यान देऊ नाकमा ध्यान दिनु भनेर चाहिँ जानिराख नाकमा हेरे यहाँ चाहिँ अर्डर के गराइदिनु त उल्टाइदिनु कि नाकमा ध्यान दिनु भनेर चाहिँ जानिराख ग्रुप फर्स्ट आयो भने डेन्सिटीको अर्डर आयो भने नाकमा ध्यान दिनु हेर नाकमा किन ध्यान दिनु यिनीहरूको अर्डर के हुन्छ त ठ्याक्कै उल्टो हुन्छ भनेर चाहिँ जानिराख नाकमा ध्यान दिनु त्यस्तै जस्तो सेकेन्ड ग्रुप आयो भने बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्टियम ब्यारियम रेडियम म यसकै प्रोपर्टी पढाउँदा पनि भन्छु तर मैले तिमीलाई यही नै भन्छु हेर यो जुन बेरिलियम त्यसपछि अर्को के रहेछ त भने हेर त यो जुन बेरिलियमको जुन डेन्सिटी यतापट्टिबाट म तिमीलाई आज यसरी भन्छु हामीले रेडियोएक्टिभ एलिमेन्ट यहाँ पढ्दैनौ रेडियोएक्टिभ एलिमेन्ट भनेको भए डेन्सिटी यसकै बढी हुन्थ्यो हेर यसमा चाहिँ मैले बेरियमको कुरा गरेँ हेर बेरियम त्यसपछि हेर है त्यसपछि तिमीले के देख्छौ त स्ट्रोन्टियम देख्छौ त्यसपछि म्याग्नेसियम देख्छौ त्यसपछि के देख्छौ त हेर त क्याल्सियम देख्छौ होला हेर यो तिम्रो के रहेछ त भने हुनुपर्ने के थियो हेर यो जुन के रहेछ त भने क्याल्सियम रहेछ हेर त क्याल्सियम रहेछ यस्तै जस्तो अर्को के रहेछ त भने हेर त क्याल्सियम देख्दो रहेछौ त्यसपछि अनि यो बल्ल के देख्छौ त बेरिलियम देख्छौ तर एक्चुअल हुनुपर्ने अर्डर चाहिँ कस्तो थियो त भने ब्यारियम अनि त्यसपछि हेर न ब्यारियम रहेछ त्यसपछि के थियो त भने यो जुन स्ट्रोन्टियम थियो त्यस्तै जस्तो अर्को तिमीले के भन्थ्यौ त हेर त क्याल्सियम अनि म्याग्नेसियम अनि बेरिलियम हुनुपर्ने चाहिँ यस्तो तर एक्चुअल अर्डर यस्तो हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु सेकेन्ड ग्रुपमा चाहिँ तिमीले केमा ध्यान दिने हेर काममा ध्यान दिने फर्स्ट ग्रुपमा तिमीले केमा ध्यान दिने नाकमा ध्यान दिने सजिलैसँग के गर्न सक्छौ त याद गर्न सक्छौ बुझेको छ बुझिन्छ
उल्टाइदिने है। ल यही नै हो हामीले यहाँ पढ्नुपर्ने डेन्सिटीको कुरा है। त्यसपछि अर्को छ अक्सिडेसन स्टेट। मैले पढाउँदाखेरि अलरेडी भनिसकेको छु, तिमीहरूलाई मैले नन मेटल पक्कै पनि पढाएको छु। हेर, अक्सिडेसन स्टेट जहिले पनि हामी कसरी डिटरमाइन गर्छौँ, भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसनलाई हेरेर के गरिन्छ, डिटरमाइन गरिन्छ। जहिले पनि अक्सिडेसन स्टेट भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसनलाई हेरेर के गरिँदो रहेछ, डिटरमाइन गरिँदो रहेछ। भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन यिनीहरूको त के हुन्छ त, NS1 हुन्छ कि हुँदैन? सबैको बाहिरी सेलमा S1 इलेक्ट्रोन प्रेजेन्ट हुन्छ। त्यही भएर यिनीहरूको अक्सिडेसन स्टेट के हुन्छ त, +1 हुन्छ भनेर चाहिँ जानिराख्नु। अक्सिडेसन स्टेट जहिले पनि ग्रुप फर्स्टको के हुँदो रहेछ त, अक्सिडेसन स्टेट के रहेछ त, +1 भनेर जानिराख्नु। सजिलैसँग के गर्न सक्छौ त, याद गर्न सक्छौ। ल अब यसपछि छ सफ्टनेस भनेर छ एन्ड मेटालिक बोन्ड छ ल है। एकैछिन हेर, सफ्टनेस, मेटलको सफ्टनेस यिनीहरूको कसरी थाहा पाउँछ त हेर त, जसले के गर्छ त भन्ने, हेर त, जसले के गर्दो रहेछ त हेर त, इलेक्ट्रोन, म तिमीलाई सजिलो बनाइदिन्छु, जसले इलेक्ट्रोन के रहेछ त भने, हेर त, सजिलै लुज गर्छ, सजिलै के गर्छ त भने लुज गर्छ, त्यो तिम्रो के रहेछ त, सफ्ट मेटल भनेर चाहिँ जानिराख्नु। त्यो तिम्रो के रहेछ हेर, सफ्ट मेटल भनेर जानिराख्नु। जसले इलेक्ट्रोन, हेर त, जसले इलेक्ट्रोन सजिलैसँग लुज गर्दैन, त्यो चाहिँ तिम्रो के रहेछ त, हार्ड मेटल भनेर चाहिँ जानिराख। ल मलाई भन, यो ग्रुपमा सफ्ट मेटल कुन रहेछ? सफ्ट मेटल लिथियम हो र सिजियम। फ्रेन्सियम हामी पढ्दैनौँ, किनभने फ्रेन्सियम रेडियो एक्टिभ हाम्रो सिलेबसमा छैन कि। हामीले यहाँ सिजियम सम्मको मात्रै कुरा गरौँ है। ल हेर, यो चाहिँ तिम्रो के हो त हेर त, सिजियम तिम्रो के रहेछ त हेर त, यो जुन सिजियम भनेर जुन भनेको छौ, सिजियम तिम्रो सफ्ट मेटल, लिथियम तिम्रो के रहेछ त भने हार्ड मेटल भनेर चाहिँ जानिराख्नु। अब एकैछिन हेर, एकैछिन हेर, मेटालिक बोन्ड भनेर भनेको छ। मेटालिक बोन्ड कसरी बन्छ, यहाँ हेर त, मेटालिक बोन्ड कसरी बन्छ, जस्तै हेर, यो तिम्रो के रहेछ त भने, यो एउटा मेटालिक के हो त भने, जुन क्रिस्टल ल्याटिस भनेर जुन तिमीले भन्छौ, यहाँ हेर त, यसरी तिमीले हेर्यौ भने यहाँ योसँग पनि इलेक्ट्रोन छ, योसँग पनि इलेक्ट्रोन छ, यो दुईटा बीच तिम्रो के हुने हो त भने, एटम एटम बीच तिम्रो के हुन्छ त भने, मेटालिक बोन्डहरू यहाँ के भएको हुन्छ त भने, क्रिएट भएको हुन्छ है। मेटालिक बोन्ड के भएको हुन्छ त भने, यहाँ जुन तिम्रो बनेको हुन्छ, यो कुरा चाहिँ जानिराख्नु। यसरी चाहिँ तिम्रो के हुन्छ त भने, यो जुन यो एटम र यो एटम बीचको जुन बोन्ड देख्छौ, यसलाई हामीले के भन्छौँ, मेटालिक बोन्ड भनेर भन्छौँ। अब एकैछिन बुझ्नु, म तिमीलाई अझ सजिलो के बनाइदिन्छु त भने, यहाँ हेर त, यो जुन सफ्ट मेटलहरूको के हुन्छ त भने, सफ्ट मेटलको जुन हेर, मेटल किन सफ्ट बनियो हेर, त्यसको मेटालिक बोन्डको के रहेछ त भने स्ट्रेङ्थ हेर है। मेटालिक बोन्डको स्ट्रेङ्थ के रहेछ त भने कम भएको कारणले गर्दाखेरि, मेटालिक बोन्डको स्ट्रेङ्थ के रहेछ त भने कम भएको कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ त हेर त, सफ्ट मेटल भनेर भन्छौँ। यसलाई हामीले के भन्छौँ, सफ्ट मेटल भनेर भन्छौँ। त्यस्तै जस्तो अर्को तिम्रो के रहेछ त, हार्ड मेटल भनेर कसरी भन्छ हेर, यदि मेटालिक बोन्डको स्ट्रेङ्थ हेर त, यो जुन तिम्रो के रहेछ त भने, हेर त, सफ्ट मेटल जुन तिमीले देख्यौ, हेरे मेटालिक बोन्डको स्ट्रेङ्थ तिमीले हार्ड देख्यौ भने, मेटालिक बोन्डको स्ट्रेङ्थ तिमीले के देख्छौ त, हार्ड देख्यौ भने, यहाँ सुन, हार्ड देख्यौ भने यो पनि के रहेछ त हेर त, हार्ड मेटल भनेर भनिएको हो। त्यही भएर हेर त, यहाँबाट तिमीले हेर्यौ भने, यहाँ हेरे अझ तिमीले के देख्न सक्छौ त भने, मेटालिक बोन्डको हेर त, यो जुन तिम्रो इलेक्ट्रोन सजिलैसँग निस्कियो भने चाहिँ तिम्रो के रहेछ त भने, मेटालिक बोन्डको स्ट्रेङ्थ कम भएर नै त तिम्रो इलेक्ट्रोन सजिलैसँग निस्केको हो नि त। मेटालिक बोन्डको स्ट्रेङ्थ कम भयो भने यहाँबाट त तिम्रो इलेक्ट्रोन सजिलैसँग निस्किन सक्छ नि त। मेटालिक बोन्डको स्ट्रेङ्थ फेरि भन्दैछु सुन है, मेटालिक बोन्डको स्ट्रेङ्थ कम भयो भने यहाँबाट इलेक्ट्रोन के गर्न सक्छ त, सजिलैसँग के गर्न सक्छ त, निस्किन सक्छ। त्यही भएर
हामीले यहाँबाट के भन्छौं त भने हेर त यो जुन सिजिएम को के गर्दो रहेछ त भने इलेक्ट्रोन सजिलैसँग निस्किन्छ, सिजिएम को इलेक्ट्रोन सजिलैसँग निस्कन्छ, हेर त सजिलै निस्कन्छ। त्यही भएर हामीले के भन्छौं त भने यसको मेटालिक बोन्डको स्ट्रेंथ चाहिँ के रहेछ त भने हेर त मेटालिक बोन्डको स्ट्रेंथ के रहेछ त हेर त कम रहेछ भनेर चाहिँ जानिराख्नु। मेटालिक बोन्डको स्ट्रेंथ के रहेछ त भने कम भनेर जानिराख्नुलाई रे। लिथियमको मेटालिक बोन्डको स्ट्रेंथ, लिथियमको मेटालिक बोन्डको स्ट्रेंथ लाई हेर त स्ट्रेंथ के रहेछ त हेर त स्ट्रेंथ के रहेछ त बढी भनेर जानिराख्नु। अब यहाँ एउटा बुझ, अगाडि मैले भनेको कुरा र यहाँ भनेको कुरा बिल्कुल फरक छ। मेटालिक क्यारेक्टर भनेर हेर्यौ भने मेटल हुने जुन लक्षण देखाउँछ, नेपालीमा क्यारेक्टरलाई लक्षण नै त भन्छ हैन। मेटालिक क्यारेक्टर हेर त मेटालिक क्यारेक्टर कसको बढी हुन्छ? सिजिएम को बढी हुन्छ, बढीलाई रे। तर के छ त भने मेटालिक बोन्डको स्ट्रेंथको कुरा गरियो भने, तर मेटालिक क्यारेक्टर हेरे मेटालिक बोन्डको स्ट्रेंथको कुरा गर्यो भने चाहिँ कसको कम हुन्छ हेर? सिजिएम के तिम्रो के हुन्छ त भने कम हुन्छ भनेर चाहिँ जानिराख्नु। क्लियर छौ? बुझेको छ? बुझेको छ? यो दुईटा फरक कुरा है। मेटालिक बोन्डको स्ट्रेंथको कुरा गर्यो भने सिजिएम को कम, तर मेटालिक क्यारेक्टर चाहिँ के छ त भने बढी भनेर चाहिँ हेर त मेटालिक यो जुन मेटालिक क्यारेक्टर चाहिँ कसको बढी रहेछ त भने सिजिएम को भनेर चाहिँ जानिराख्नु। यो दुईटा कुरा मैले बिल्कुल हेर अगाडि पढाएको कुरा र यो कुरा फरक हो। क्लियर छ सर? ल अब यसपछि हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। हेर है, यहाँ हेर एकैछिन हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। यहाँ ध्यान दिनु, म तिमीलाई यहाँ कन्सेप्ट क्लियर पार्दिन्छु। यदि हेर यदि तिम्रो कोभ्यालेन्ट कम्पाउन्ड रहेछ भने हेर त कोभ्यालेन्ट कम्पाउन्ड रहेछ भने तिमीले मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कसरी हेर्छौ? मेल्टिङ पोइन्ट एन्ड के रहेछ त भने बोइलिङ पोइन्ट तिमीले कम्पेयर गर्छौ डाइरेक्टली प्रोपोर्सनल टु द मोलार मास, मोलार मास। अनि त्यसमा पनि तिमीले के गर्थ्यौ त हाइड्रोजन बोन्ड हेरेर तिमीले के गर्थ्यौ त मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के गर्थ्यौ त डिटरमाइन गर्थ्यौ। पढाएको अलिअलि याद छ कि नै? स्न्याप अर्डर भनेर भनेको थिए नि कहीँ कतै। हो नाइट्रोजन फ्यामिलीमा, अरूमा चाहिँ हाइड्रोजन बोन्ड चाहिँ के गर्थ्यौ त अगाडि ल्याएर राख्थ्यौ। हेर है यो जुन अब हेर यदि तिम्रो के रहेछ त भने हेर त कोभ्यालेन्ट कम्पाउन्ड छ भने यस्तो हुन्छ। यास ब्लक एलिमेन्टको लागि तिमीले के गर्छौ हेर, यास ब्लक एलिमेन्टको लागि तिमीले के गर्छौ त हेर त यो जुन यास ब्लक एलिमेन्टको कुरा गर्यौ भने हेर है मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट तिमीले कसरी यो जुन कसरी उ गर्छौ डिटरमाइन गर्छौ? मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिटरमाइन हेर त यो जुन डिटरमाइन अन द बेसिस अफ हेर त डिटरमाइन अन द बेसिस अफ हेर अन द बेसिस अफ तिमीले के गर्छौ हेर अन द बेसिस अफ तिमीले मेटालिक बोन्डको स्ट्रेंथमा तिमीले के गर्छौ त मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट भन्छौ। मेटालिक बोन्डको स्ट्रेंथमा पहिला बुझ मात्रै। यहाँ हेर मेटालिक बोन्डको स्ट्रेंथमा तिमीले के गर्छौ त डिटरमाइन गर्छौ। यदि डी ब्लक एलिमेन्ट रहेछ भने डी एन्ड एफ ब्लक दुवैको लागि, तर हामीले डी ब्लक मात्रै पढ्नु पर्छ। डी ब्लक एलिमेन्ट छ भने यसको लागि हेर है हेर डी ब्लक एलिमेन्ट रहेछ भने चाहिँ तिमीले के गर्छौ हेर डी ब्लक एलिमेन्टमा चाहिँ तिमीले के गर्छौ हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिटरमाइन अन द बेसिस अफ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भनेर चाहिँ जानिराख। अब हेर यसमा चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड थियो भने मोलार मास र तिमीले हाइड्रोजन बोन्ड पनि कन्सिडर गर्थ्यौ। हेर हाइड्रोजन बोन्ड पनि कन्सिडर गर्थ्यौ। कसरी गर्थ्यौ यो अलरेडी मैले भनिसकेको छु। एस ब्लकको हामी पढ्छौं। डी ब्लक तिमीले अलरेडी पढेको होला। अब मैले प्रोपर्टी चाहिँ मैले पढाउँदिन डी ब्लकको, तै पनि म यहाँ भनिदिन्छु। यसको आधारमा तिमीलाई जस्ट 3D सिरिजको चाहिने हो र क्रोमियमको सबैभन्दा बढी हुन्छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, जिंकको चाहिँ कम हुन्छ भनेर पढ्छौ किनकि अनपेयर्ड इलेक्ट्रोन काउन्ट गर्न सकिहाल्छौ। एस ब्लक एलिमेन्टको लागि हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिटरमाइन अन द बेसिस अफ द मेटालिक बोन्डको स्ट्रेंथलाई रे। जसको मेटालिक बोन्डको स्ट्रेंथ राम्रो छ त्यसलाई मेल्ट गर्न पनि के गर्नुपर्ने हुन्छ त भने बढी टेम्परेचर दिनुपर्ने हुन्छ।
ल है यहाँ जुन तिम्रो जुन मास फ्याक्टर मोलार मास फ्याक्टर भन्दा बढी फ्याक्टर एसोसिएटेड हुन्छ तिम्रो केमा त भने मेटालिक बोन्डको स्ट्रेङ्थमा तिम्रो के हुँदो रहेछ त डिपेन्ड हुँदो रहेछ। यहाँ जुन तिम्रो मास फ्याक्टरसँग पनि डोमिनेन्ट हो नहुने होइन, तर यहाँ स्पेसल्ली डोमिनेन्ट फ्याक्टर भनेको के हो त भने मेटालिक बोन्डको स्ट्रेङ्थ। मेल्टिङ पोइन्ट भनेको जस्ट मोलार माससँग मात्रै डिपेन्ड होइन, यहाँ धेरै कुराहरूले इफेक्ट गर्छ। तर तिमीलाई मैले हेर सजिलो बनाइदिएँ। कसरी सजिलो बनाइदिएँ भने कोभालेन्ट कम्पाउन्ड छ भने यसरी हेर, एस ब्लक इलिमेन्ट छ भने यसरी हेर, डी ब्लक इलिमेन्ट छ भने यसरी हेर भनेर चाहिँ मैले तिमीलाई के गर्न सक्छु त यहाँ भन्छु होला है। अब हेर यस जुन एस ब्लक इलिमेन्टमा जसको मेटालिक बोन्डको स्ट्रेङ्थ बढी छ मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि तिम्रो के हुन्छ त भने बढी हुन्छ। मेल्टिङ पोइन्ट धेरै कुरामा फरक पर्छ कि बाबु, जस्तै हेर क्रिस्टल स्ट्रक्चरले फरक गर्छ। हेर क्रिस्टल स्ट्रक्चरले फरक गर्छ, जुन कुरा अहिले हामी पछाडि जुन म्याग्नेसियमको कुरामा गर्छौँ अल्कालाइन अर्थ मेटलमा, यो क्रिस्टल स्ट्रक्चरले पनि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टमा इफेक्ट गर्छ, मोलार मासले इफेक्ट गर्छ। यहाँ हेर तीनवटा कुरा हुन्छन्। हेर मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुरा गर्दाखेरि मोलार मास, त्यसपछि हेर मेटालिक बोन्डको स्ट्रेङ्थ, अनपेयर्ड इलेक्ट्रोन, मेटालिक बोन्डको स्ट्रेङ्थको कुरा गर्छ। हेर मेटालिक बोन्डको स्ट्रेङ्थ, अनपेयर्ड इलेक्ट्रोन अनि त्यसपछि के छ त भने क्रिस्टल स्ट्रक्चर, यी सबै कुराहरूले मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई फरक पार्ने हुन्। हामीले यहाँ पढ्दाखेरि चाहिँ के गर्छौँ त भने जस्ट एस ब्लक इलिमेन्टको लागि के गर्दो रहेछौँ, हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिटरमाइन अन द बेसिस अफ के रहेछ त हेर त मेटालिक बोन्डको स्ट्रेङ्थ भनेर चाहिँ जानिराख्नु। मेटालिक बोन्डको स्ट्रेङ्थ अब भन्न सक्छौ मलाई एस ब्लक इलिमेन्टको लागि के हुँदै जान्छ। हेर ग्रुपमा जाँदाखेरि हेर मेटालिक बोन्डको स्ट्रेङ्थ तिम्रो के हुँदै जान्छ, घट्दै जान्छ। मेटालिक बोन्डको स्ट्रेङ्थ के हुँदै जान्छ, हेर मेटालिक बोन्डको स्ट्रेङ्थ तिम्रो के हुँदै जान्छ, घट्दै जान्छ भन्नुको मिनिङ के रहेछ। हेर घट्दै जान्छ भन्नुको मिनिङ अब यहाँ ध्यान देऊ है, मेटालिक बोन्डको स्ट्रेङ्थ घट्दै जान्छ भन्नुको मिनिङ के रहेछ। हेर मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट पनि के रहेछ त तिम्रो घट्दै जाँदो रहेछ भनेर चाहिँ बुझ्नु। क्लियर छौ? बुझेको छ? क्लियर छ सर। ल फ्लेम टेस्ट हेरे फ्लेम टेस्टको बारेमा बुझिराखौँ। फ्लेम है हाइड्रेसन एनर्जी र ल्याटिस एनर्जी फ्लेम टेस्ट। ल हेर त फ्लेम टेस्ट भनेको कस्तो हो त भने यदि तिमीले एउटा बन्सेन बर्नर लिएको छौ, हेर बन्सेन बर्नर लिएको छौ, एकैछिन यहाँ हेर बन्सेन बर्नर भन्छु म यसलाई जस्ट एउटा देखाउनको लागि। सर डी ब्लकमा मात्रै हो घट्ने, यहाँ हेर न बाबु कसरी पढाएको छु। हेर त मेल्टिङ पोइन्ट डी ब्लकको लागि कसरी पत्ता लगाउँछौ, यो त यास ब्लकको यो एरो तानेर मैले यहाँ देखाइराखेको छु। हेरौँ है हेरौँ, शिवरात्रिको जुन झ्याप छ नि अझै गएको छैन जस्तो छ। ध्यान देऊ है, एक एक पोइन्ट इम्पोर्टेन्ट छ। मैले तिमीलाई तिमी आफै गलत लेखिरहेको हुन्छौ, कहिले काहीँ झुक्किन्छ कि लेख्दाखेरि चाहिँ कहाँ के भनिरहेको हुन्छ। यो डी ब्लक इलिमेन्टको लागि हो, यो यास ब्लक इलिमेन्टको लागि भनेर एरो देखाएर भनिराखेको छु। हेर एउटा यो बन्सेन बर्नर रहेछ, बन्सेन बर्नर। अब एकैछिन है यहाँ जुन तिमीले के देख्छौ त भने यो जुन बन्सेन बर्नर जुन फ्लेम छ, हेर आगोको फ्लेम, मैले यतापट्टि एउटा बोतल राखेँ जसलाई चाहिँ के गर्न मिल्ने छ, यो बोतल स्प्रे गर्न मिल्ने छ। स्प्रे गर्ने टाइपको जुन बडी स्प्रे देखेको होला नि, जुन डियो लगाउँछौ बडीमा, यहाँ हेर त यो डी ब्लकको हाइएस्ट मेल्टिङ पोइन्ट कुनमा हुन्छ अरे 3D सिरिज। तिमीलाई ग्रुपमा डी ब्लक चाहिँदैन, जस्तै स्क्यान्डियमदेखि जिङ्कसम्म जाँदाखेरि कसको अनपेयर्ड इलेक्ट्रोन बढी हुन्छ मैले भनेको पनि थिएँ, भन त ल। अनपेयर्ड इलेक्ट्रोन कसको हुन्छ थाहा छैन, क्रोमियमको त हुन्छ नि बाबु। क्रोमियमको मेल्टिङ पोइन्ट बढी, कम चाहिँ जिङ्कको। त्यही त हो पढ्ने तिमीले। ल हेर यहाँ हेर त एकैछिन हेर है,
यो जुन तिम्रो के रहेछ त बोतल रहेछ जसलाई चाहिँ स्प्रे गर्न मिल्ने, जसलाई हामीले के भन्यौं त भने स्प्रे बोतल भनेर भन्छौँ। हेर स्प्रे बोतल मैले यदि के गर्छु त भने यो भाँडोभित्र अक्वाइस फर्मको अल्काली मेटल राखेँ। अक्वाइस फर्मको मैले के गरेँ त भने अक्वाइस फर्मको मैले के गरेको छु त भने मेटल यहाँ राखेको छु। है सपोज मैले यो भाँडोमा मैले यहाँ लिथियम राखेँ। लिथियमलाई मैले के गरेँ त भने थोरै थोरै हल्का स्प्रे, जस्तै बडी स्प्रे लगाउँछौ नि, अरे बडी स्प्रे लगाउँछौ, अरूको पायो भने धेरै नै लगाउने चलन छ हाम्रो चाहिँ। तर त्यो मैले यहाँ जस्ट बुझाउन मात्रै के छ त भने हेर त जस्ट थोरै मात्र तिमीले के गर्यो त स्प्रे गर्यो। यो फ्लेममा स्प्रे गर्दाखेरि यहाँ चाहिँ अनौठो टाइपको एउटा बिहेभियर देखिँदो रहेछ। यो भाँडोभित्र यदि लिथियम थियो भने चाहिँ यसले के गर्दो रहेछ त हेर त, लिथियम रहेछ भने यसले सजिलैसँग यहाँ है एउटा छुट्टै टाइपको के गर्दो रहेछ त कलर देखाउँदो रहेछ। त्यस्तै जस्तो अर्को के छ त भने हेर त यदि यसको भाँडोभित्र तिम्रो के छ त भने सोडियम छ भने सोडियमले अर्कै छुट्टै टाइपको कलर देखाउँदो रहेछ जुन फ्लेममा स्प्रे गर्दाखेरि। यो भाँडोभित्र पोटासियम राख्दाखेरि छुट्टै कलर, डिफ्रेन्ट डिफ्रेन्ट मेटल राख्दाखेरि डिफ्रेन्ट के गर्दो रहेछ त कलर देखिँदो रहेछ भनेर चाहिँ जानिराख्नु। अब हेर है त यसो भए पहिला कसले कस्तो कलर देखाउँछ त्यसको बारेमा कुरा गरौँ र किन यस्तो कलर देखायो यसको बारेमा पनि यहाँ कुरा गरौँ। हेर त लिथियम रहेछ भने लिथियमले कस्तो कलर देखाउँछ अरे त भने क्रिम्सन कलर देखाउँदो रहेछ। कसैले हजुर क्रिम्सन देखाउँछ। अरे क्रिम्सन कलर यसले के गर्छ त यहाँ देखाउँछ भनेर चाहिँ जानिराख्नु। कसैले क्रिम्सन रेड भनेर पनि भनिरहेको हुन्छ। हेर क्रिम्सन रेड भनेर पनि भनेको हुन्छ, अब आफै बुझिहाल्नु क्रिम्सन रेड अथवा क्रिम्सन एउटै कलर भनेर। त्यस्तै जस्तो अर्को के रहेछ त हेर त सोडियम। हेर त सोडियम छ भने नि सोडियमले चाहिँ कस्तो कलर देखाउँछ थाहा छ? गोल्डन येल्लो कलर यसले के गर्छ त देखाउँछ है, गोल्डन येल्लो कलर भन्न खोजेको सुनको जस्तो कलर हुँदो रहेछ पहेँलो कलर, यसले के गर्दो रहेछ त यस्तै देखाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु। अब हेर है त यसपछि यदि पोटासियम रहेछ भने पोटासियमले कस्तो कलर देखाउँछ? भयोलेट कलर देखाउँछ भनेर चाहिँ जानिराख। अनि त्यस्तै जस्तो लिथियम सोडियम पोटासियम रुबिडियम यसले चाहिँ कस्तो कलर देखाउँछ? भयोलेट त भयोलेट नै हो तर रेड टाइपको भयोलेट कलर यसले के गर्दो रहेछ देखाउँदो रहेछ भनेर जान। लिनाके रुबिसेल अरे सीएस भनेको सिजियम, सिजियमले कस्तो कलर देखाउँछ? हेर यसले कलर देखाउँछ ब्लू भयोलेट, यसले के गर्दो रहेछ त कलर सो गर्दो रहेछ भनेर चाहिँ यहाँ बुझौँ। हेरे कलर चाहिँ यिनीहरूको कस्तो रहेछ त यस्तो यस्तो कलर यिनीहरूले के गर्दो रहेछ देखाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु। कलर तिमीले पहिला के गर्यो त भने यहाँ थाहा पाइराख्यो है। यसले यसको लागि निमोनिक छ। हजुर हजुर म सम्झाउने कोसिस गर्छु। हेर त यहाँ हेर त यो जुन के रहेछ त भने लिथियमले कस्तो कलर देखाउँछ? क्रिम्सन अझ अथवा क्रिम्सन रेड पनि भनिएको हुन्छ बुकहरूतिर। हेर क्रिम्सन रेड कलर भनेर जानिराख। यसलाई सम्झिने कसरी पहिला यहाँ बुझौँ। हेर सम्झिनको लागि हेर त यो लिथियमको लागि एलआइसी लिक भनेर सम्झ। हेर निमोनिक्स, हेर सबैको निमोनिक्स इम्पोसिबल हुन्छ, आफै पनि अलिअलि जानु। यो भनेको के रहेछ त भने यो जुन लिथियमको के रहेछ त भने क्रिम्सन कलर रहेछ भनेर जानिराख। त्यस्तै जस्तो अर्को के रहेछ त भने एनएजी नाग भनेर सम्झ। ल हेर त यो एनए भनेको के रहेछ त सोडियम, सोडियमले कस्तो कलर देखाउँदो रहेछ? गोल्डन येल्लो कलर देखाउँदो रहेछ। त्यस्तै जस्तो पोटासियम रहेछ, पोटासियमले कस्तो कलर देखाउँछ? किलो भोल्ट भनेर जुन सम्झेको छौ हेर केबी भनेर सम्झ। हेर त केबी भनेको के रहेछ त भयोलेट कलर भनेर याद गर्न सक्छौ। आर फर रुबिडियम, आर फर के रहेछ त रेड भयोलेट। हेर है त्यसपछि अर्को सिजियमको हेर त जुन सिजियमको जुन तिमीले सी भनेर पढ्छौ नि, सी भनेको के त समुद्र, समुद्रको पानी कस्तो हुन्छ त ब्लू हुन्छ भनेर सम्झ, निलो हुन्छ भनेर सम्झ, याद गर्न सकिन्छ। हेर है एलआइसी लिक, लिक भन्ने बित्तिकै लिथियमको कस्तो क्रिम्सन। एनएजी नाग, नाग भन्ने बित्तिकै के रहेछ त गोल्डन येल्लो कलर। के भनेको के रहेछ त भने केबी भनेको पोटासियमको हेर त यो जुन किलो भोल्ट भयोलेट भनेर भन्छौ। आर फर आर हेर त रुबिडियम रेड भयोलेट। सी भनेको के रहेछ त सिजियम, सिजियम भन्ने बित्तिकै के रहेछ त ब्लू भयोलेट भनेर चाहिँ जानिराख्नु। ठिक छ बुझिन्छ? ल यस्तो कलर किन देखाउँछ होला यसको बारेमा पनि कुरा गरौँ। हेरे ल मलाई पहिला भन कुनै पनि एटमको लागि सेलको संख्या कति हुन्छ? एटमको लागि सेलको नम्बर कति हुन्छ? सेलको संख्या
कोही बोल्दैनौ, नाम निकाल्ने छाटकाट मैले देखेँ है बाबु। n स्क्वायर इन्फाइनाइट, गुड। प्रवीण र अमृतको ठिक छ हेर है। इन्फाइनाइट कहाँ पढेको थियो? प्रिन्सिपल क्वान्टम नम्बर पढेको होइन। यानको भ्यालु 0 हुँदैन, यानको भ्यालु 1 हुन्छ भने जसलाई के सेल भनेर पढ्यौ, यानको भ्यालु 2 हुन्छ भने हेर त, जसलाई तिमीले एल सेल भन्थ्यौ, यानको भ्यालु 3 हुन्छ भने एम सेल, यस्तै यस्तै गरेर यानको भ्यालु इन्फाइनाइट सम्म हुन सक्छ भनेर पढेको हो कि हैन? ल हेर त, म तिमीलाई यहाँ के गर्छु त भने एउटा सोडियमको एक्जाम्पल दिएर तिमीलाई यहाँ बुझाउने कोसिस गर्छु। यो तिम्रो सोडियम रहेछ, हेर त, यो तिम्रो के रहेछ त? सोडियम रहेछ भनेर चाहिँ जानिराख्नु रे, सोडियम रहेछ भनेर जानिराख। फर एक्जाम्पल हेर, यहाँ चाहिँ यसले के गर्छ अरे त भने जस्तै यो जुन एटमको लागि यो जुन पहिलो सेल 2टा इलेक्ट्रोन, त्यसपछि 8वटा, त्यसपछि के छ त भने हेर त 8वटा, त्यसपछि एउटा इलेक्ट्रोन जुन तिमीले के गर्छौ त भने यहाँ देख्छौ। इलेक्ट्रोनले के गर्दो रहेछ त हेर त, फ्लेमको के गर्छ त? इनर्जी एब्जर्ब गरेर, फ्लेमको इनर्जी यहाँ हेर, फ्लेमको इनर्जी जसलाई हामीले भन्छौँ इनर्जी एब्जर्ब गरेर यो कहाँ पुग्छ हेर, एब्जर्ब गरेर हायर हेरे, एब्जर्ब गरेर यो के गर्छ त भने हायर स्टेटमा यो के गर्छ त भने जान्छ। ल हेरे, यो के गर्दो रहेछ त? यो हायर स्टेटमा के गर्छ? जान्छ भनेर चाहिँ जानिराख। हायर स्टेटमा यो के गर्छ त हेर त, जान्छ भनेर चाहिँ जानिराख। हायर स्टेटमा जान्छ, जसलाई हामीले के पनि भन्छौँ हेर, एक्साइटेड स्टेट भनेर हामीले भन्छौँ हेरे, जसलाई हामीले के पनि भन्छौँ हेर, एक्साइटेड स्टेट भनेर भन्छौँ। एक्साइटेड स्टेटमा इलेक्ट्रोन धेरै बेर रहन सक्दैन। हेर त, यो जुन के गर्छ त भने एक्साइटेड स्टेटमा इलेक्ट्रोन धेरै बेर रहन सक्दैन। हामीले भन्छौँ नि दुध उम्लियो भने पोखिन्छ भने जस्तै एक्साइटेड स्टेटमा इलेक्ट्रोन के गर्न सक्दैन त भने हेर त, एक्साइटेड स्टेटमा इलेक्ट्रोन एक्साइटेड स्टेटमा के गर्छ त भने एक्साइटेड स्टेटमा इलेक्ट्रोन धेरै बेर रहन सक्दैन। हेरे, इलेक्ट्रोन के हुन सक्दैन हेर त, धेरै बेर रहन सक्दैन। हेर धेरै बेर बस्न सक्दैन। अब यो के हुन्छ त भने इलेक्ट्रोन अब फेरि के गर्छ त भने तल झर्छ। अब इलेक्ट्रोन के गर्छ त भने इलेक्ट्रोन के गर्छ, इलेक्ट्रोन लोअर हेरे लोअर इनर्जी लेभलतिर के गर्छ त भने हेर त, लोअर इनर्जी लेभलमा के गर्छ त झर्छ। हेर, लोअर इनर्जी लेभलमा के गर्छ त झर्छ। हेर, इलेक्ट्रोन झर्छ। यसरी झर्दाखेरि यसले के गर्छ त भने जुन इनर्जी रिलिज गर्छ, हेरे इनर्जी के गर्छ त भने रिलिज गर्छ। यही रिलिज इनर्जी नै हामीले के को रूपमा देखेको हौं त भने फ्लेमको कलरको रूपमा हामीले के गरेको हौं त भने फ्लेमको कलर। हेर त, फ्लेमको कलर हेर त के को कारणले गर्दाखेरि रहेछ, ड्यू टु हेर त, ड्यू टु रिलिज इनर्जी। रिलिज पटक सुन, एटमले एब्जर्ब गरेर यो हायर स्टेटमा गयो। हायर स्टेट भन्ने बित्तिकै यो के भन्छ त भने हायर इनर्जी लेभल, जसलाई हामीले एक्साइटेड स्टेट भनिन्छ। एक्साइटेड स्टेटमा इलेक्ट्रोन धेरै बेर रहन सक्दैन। अब फेरि इलेक्ट्रोन के गर्नुपर्ने हुन्छ त, झर्नुपर्ने हुन्छ लोअर इनर्जी लेभलतिर। लोअर इनर्जी लेभल, इलेक्ट्रोन हायर लेभलबाट लोअर लेभलमा झर्दाखेरि के गर्छ, इनर्जी के गर्छ त रिलिज गर्छ। यो जुन तिमीले स्पेक्ट्रममा पनि पढेको होला, हाइड्रोजन स्पेक्ट्रममा ल्याएर इनर्जी रिलिज गर्छ। त्यही रिलिज इनर्जी फ्लेमको कलरको रूपमा देखिने हो। त्यही भएर हेर त, यो जुन के हुन्छ त भने कुनै एकदम धेरै हायर स्टेटमा गएर तल झर्छ। कुनै हेर त लिथियम, हेर त जुन लिथियम धेरै माथि जान सक्दैन, गए पनि थोरै हायर स्टेटमा गएर तिम्रो के हुने त झर्ने हो। त्यही भएर यसरी फरक फरक के गरेको हो त भने यो जुन इनर्जीको डिफरेन्सको कारणले गर्दाखेरि फरक फरक टाइपको के गरेको हो त कलर देखिएको। किनभने जुन तिमीले इनर्जी भन्छौ नि, इनर्जी के भन्छ त भने एचएफ भनेर भन्छौ। एचएफ भनेको के भन्थ्यो त भने सी बाई ल्याम्डा है। यसको वेभलेन्थको कारणले गर्दाखेरि इनर्जी के भइदियो त भने फरक फरक तिम्रो के हुन्छ त भने हेर त, जुन फरक फरक जुन तिमीले जुन कलर देखेको कारण यो कारणले हो है। बुझ्यौ फ्लेम टेस्ट भनेको? सर हजुर,
एब्जर्ब इनर्जी र रिलिज इनर्जी सेम हुने हो। हजुर बाबु, एब्जर्ब इनर्जी र रिलिज इनर्जी सेम हुने हो। एब्जर्ब इनर्जी भनेको चाहिँ हेरे यो जुन जति माथि जाने हो त्यति नै तल झर्ने हो कि होइन? अरे जति माथि जाने हो त्यति नै तल झर्ने हो। इनर्जी त तिम्रो के हुन्छ त भने माथि जाँदा जति इनर्जी थियो त्यही इनर्जीको रूपले त त्यो तल झर्ने हो नि त। त्यही नै हो है, इनर्जी त सेम तिम्रो त्यही नै हुन्छ। ल हेर, ठिक छ, बुझ्यौ सबैजनाले फ्लेम टेस्ट? बुझेको छ? Yes, sir. ल अब यसपछि आएर त हाइड्रेसन इनर्जी। तिमीहरूलाई ब्रेक चाहिन्छ हो? सर एउटा क्वेसन छ सर। No, भन sir. न। सर नर्मल सनलाइटमा एक्सपोज गर्दा पनि देखाउँछ सर कलर? नर्मल सनलाइटमा राख्दाखेरि त देखाउँदैन, टार्निस हुन्छ। अरे जुन एयरको प्रेजेन्समा तिमीले के भन्छौ त भने जस्तै सोडियम मेटलहरूको जुन तिमीले के भन्छौ त भने जस्तै यो जुन नर्मल्ली सनलाइटमा राख्दाखेरि त जुन मेटल कुनै मेटलले त कलरै के गर्छ त भने टार्निस गर्छ। जस्तै सोडियमको कुरा गर्यो भने अरे यो जुन, त्यही भएर हामीले नर्मल सनलाइटमा भन्न सकिँदैन, किनभने जस्ट फ्लेममा जुन जति चाहिने इनर्जी थियो नि त्यो एउटा सर्टेन वेभलेन्थको इनर्जी है, वेभलेन्थको इनर्जी जुन तिमीले प्रोभाइड गर्यो भने मात्रै बल्ल कलर देखिने हो। ल हेर, हाइड्रेसन इनर्जी। हाइड्रेसन इनर्जी भनेको के हो म यहाँ लेखाउँछु अनि त्यसपछि म तिमीहरूलाई एकैछिनको के गर्छु त भने ब्रेक दिन्छु अनि त्यस 2-3 मिनट अनि त्यसपछि के गर त भने फेरि हामी पढ्छौँ। हेरे हाइड्रेसन इनर्जी भनेको के हो हेर, द अमाउन्ट अफ इनर्जी रिलिज्ड when 1 mole of an ion undergoes हाइड्रेसन भनेर चाहिँ जानिराख। द अमाउन्ट अफ इनर्जी रिलिज्ड व्हेन द 1 मोल अफ एन आयन अन्डरगोज हामीले के भन्छौँ त हाइड्रेसन भनेर भन्छौँ। यसैलाई हामीले के भन्छौँ त हाइड्रेसन इनर्जी भनेर भन्छौँ। अरे हाइड्रेसन इनर्जी भनेर भन्छौँ। यहाँ ध्यान देऊ एकैछिन है। द अमाउन्ट अफ इनर्जी रिलिज्ड व्हेन 1 मोल अफ एन आयन अन्डरगोज हाइड्रेसन। एकैछिन हेर, यदि कुनै मैले सपोज आयनिक कम्पाउन्डले NaCl भनेर लिएँ, सपोज मैले तिमीले यहाँ के गर्छु त भने Na+ भनेर मैले यहाँ जुन एउटा आयन लिएँ, किनकि अल्काली मेटल हामीले यहाँ पढ्दैछौँ। यहाँ हेर त यो तिम्रो के हो त भने Na+ हो। यहाँ ध्यान देऊ, यो तिम्रो के रहेछ त Na+ रहेछ। अब हेर त यसलाई तिमीले लगेर वाटरमा लगेर के गर्यो त छोड्यो। यहाँ तिम्रो के छ त भने यो Na छ, Na लाई तिमीले के गर्यो त वाटरमा लगेर तिमीले के गर्यो त यहाँ छोड्यो। यसरी छोड्दाखेरि ल हेर त यसको जुन यहाँ ध्यान देऊ है, यो Na+ भनेर जुन तिमीले यहाँ देखेको छौ बाहिरपट्टि तिम्रो यो के छ त भने वाटर मलिक्युलले यसलाई अब घेरेर बसेको छ। बाहिरपट्टि चारैतिर तिम्रो के रहेछ त भने वाटर मलिक्युललाई यसले के गरेको रहेछ त घेरेर बसेको छ भनेर चाहिँ जानिराख्नुलाई रे। वाटरले के गरेको रहेछ यसरी घेरेको रहेछ भनेर जान। अब हेर वाटरको पनि आफ्नै डाइपोल हुन्छ जसलाई हामी H+ र OH- भनेर रिप्रेजेन्ट गर्छौँ। हेर यो वाटर त हेर त यो H+ र हेर त यो जुन Na+ थियो, Na+ को वरिपरि हेर त यो कि त H+ OH- यसरी भएर बसेको हुन्छ कि त OH- H+ भएर बसेको हुन्छ। धेरै जसो यो तिम्रो क्याटायन रहेछ भने यसको वरिपरि चाहिँ यसरी चाहिँ वाटर के गरेको हुन्छ त बसेको हुन्छ है, OH- र H+ भएर बसेको हुन्छ। किनभने यो प्लसले यो माइनस इनबाट वाटरलाई के गर्न खोज्छ त आफ्नो नजिकतिर के गर्न खोज्छ, तान्न खोज्छ है। माइनस इन जुन देखेको छौ नि यहाँबाट यसले के गर्न खोज्छ त भने यो प्लसले माइनसलाई आफूतिर के गर्न खोज्यो त तान्न खोज्यो। यसरी तान्न खोज्दाखेरि अब हेर त Na+ के हुन्छ त भने वाटरको यो जुन Na+ को नजिक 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 वाटर आइसक्यो। एउटा अब यस्तो कन्डिसन आउँछ, यस्तो बेला आउँछ, त्यो बेला भनेको कस्तो बेला हो त भने हेर त Na+ कै भित्र के गरिदिन्छ त भने वाटर छिर्दिन्छ।
यानी प्लसकै भित्र हामीले के भन्छौँ त भने वाटर छिर्दिन्छ भनेर बुझिराखौँ। यसरी वाटर छिर्दाखेरि यहाँबाट जति इनर्जी रिलिज हुन्छ, जति इनर्जी तिम्रो के हुन्छ त भने रिलिज हुन्छ, यही रिलिज्ड इनर्जीलाई नै हामीले के भन्छौँ त हाइड्रेसन इनर्जी भनेर भन्छौँ। यही रिलिज इनर्जीलाई नै हामीले के भन्छौँ हाइड्रेसन इनर्जी भनेर भन्छौँ। बुझ्यौ सबैजनाले हाइड्रेसन इनर्जी भनेको बुझ्यौ? अन्तिममा बुझेनौ भने यति बुझ, सपोज मैले यहाँ Na+ लिएको छु, यसको भित्र वाटर छिर्दाखेरि जति इनर्जी रिलिज हुन्छ त्यही इनर्जीलाई हाइड्रेसन इनर्जी भनियो। यदि यो माइनस फर्ममा छ भने पनि यति बेला हामीले के भन्न सक्छौँ त भने वाटर छिर्दाखेरि जति इनर्जी रिलिज भयो यसलाई पनि हामीले हाइड्रेसन इनर्जी नै भन्छौँ। तर हामीले यहाँ पढ्दैछौँ Na+ वालाहरूको, त्यही भएर मैले यहाँ यसको मात्रै कुरा गर्दैछु। बुझेको छौ हाइड्रेसन इनर्जी भनेको? ल अब हेर है, हाइड्रेसन इनर्जी बुझिसकेपछि अब एकैछिन यहाँ ध्यान देऊ, कसको हाइड्रेसन इनर्जी बढी होला हेर, यो कुरा पनि जानिराखौँ। Li+, Na+, K+, Rb+, Cs+, हाइड्रेसन इनर्जी कसको बढी होला? ल हेर है, हाइड्रेसन इनर्जी त्यसको बढी हुन्छ जसको वरिपरि धेरै तिम्रो के हुन्छ त भने वाटर जम्मा हुन सक्छ। हाइड्रेसन इनर्जी त्यसको बढी जसको वरिपरि धेरै के हुन सक्छ त वाटर के हुन सक्छ त जम्मा हुन सक्छ। वाटर जम्मा भयो भने नै त बल्ल छिर्ने हो नि त वाटर। हेरे कसको वरिपरि वाटर बढी कलेक्ट हुन सक्छ यो कुरा पनि बुझौँ। यो कुरा बुझ्नको लागि हेर त यो कसरी थाहा पाउन सकिन्छ कसको वरिपरि वाटर बढी छ भनेर हेर, जसको यो प्लस चार्ज बलियो छ, जसको यो प्लस चार्ज बलियो छ, बलियो भन्नुको मिनिङ के रहेछ त भने डेन्स भनेर भन्छौँ। हेरे यो के छ त भने जसको यो चार्ज के छ त डेन्स छ, अझ यसलाई भन्नु पर्दाखेरि चार्ज डेन्सिटी भनेर भनिन्छ। हेरे जसको के रहेछ त भने चार्ज डेन्सिटी के रहेछ त बढी छ, त्यहाँ त त्यसले के गर्न सक्छ त आफ्नो वरिपरि वाटर कलेक्ट गर्न सक्छ। त्यही भएर हाइड्रेसन इनर्जीलाई हामीले हेर त हाइड्रेसन इनर्जी कसको बढी र कसको कम भनेर थाहा पाउनको लागि डाइरेक्टली प्रोपोर्सनल हामीले के गर्छौं चार्ज डेन्सिटी भनेर भन्छौं। हेरे डाइरेक्टली प्रोपोर्सनल टु द हामीले के भन्छौं त चार्ज डेन्सिटी भनेर भन्छौं। एकैछिन हेर, चार्ज डेन्सिटी कसको बढी र कसको कम भनेर थाहा पाउनको लागि एउटा रिलेसन हेरिन्छ। हेर नम्बर अफ तिमीले के गर्छौ त भने चार्ज डाइरेक्टली प्रोपोर्सनल भन्छौ, इन्भर्सली प्रोपोर्सनल तिमीले के भन्छौ त भने साइज भनेर भन्छौ। हेरे साइज भनेर भन्छौ, जसको साइज ठुलो छ त्यसले त्यसको चार्ज त्यति डेन्स हुँदैन, जसको साइज सानो छ त्यसको चार्ज के हुन्छ त भने एकदमै डेन्स भएर बसेको हुन्छ। जस चार्ज डेन्सिटी बढी हाइड्रेसन इनर्जी पनि तिम्रो के हुँदो रहेछ त बढी हुँदो रहेछ। ल मलाई भन त त्यसो भए Li+, Na+ र K+ अनि Rb+ र Cs+ मा कसको जुन तिम्रो हाइड्रेसन इनर्जी बढी हुन्छ? How can water enter Na+ ion? इनर्जी रिलिज गरेर नि वाटर हेरै तिम्रो के हुन्छ त भने इनर्जी रिलिज गरेर तिम्रो के हुन्छ त भने भित्र छिर्छ। अब यो कुरा बुझ्नलाई ल्याटिस इनर्जी अझै यहाँ बुझ्नु जरुरी छ। वाटर बाहिर कलेक्ट हुँदाखेरि हाइड्रेसन इनर्जी हामीले भन्दैन, वाटर छिरेर नि त सोइलिङ हुने हो नि त, ठुलो देखिन्छ नि। जस्तै बलुन भन्छौ नि, बलुन हेर त बाहिर नि त हावा छ नि त, तर बलुन भित्र हावा छिरेपछि त बल्ल त्यो ठुलो देखिने हो नि त। लिथियमको तिम्रो के हुन्छ त भने हेर त लिथियम प्लसको तिम्रो के रहेछ त हेर त हाइड्रेसन इनर्जी के रहेछ त बढी हुन्छ। त्यसपछि Na+ को, त्यसपछि K+ को, त्यसपछि के रहेछ त Rb+ को, त्यसपछि Cs+ को। जसको बत्ती गएको थियो भन्यो नि हाइड्रेसन इनर्जी भनेको के रहेछ त भने आयोन भित्र वाटर छिर्दाखेरि जति इनर्जी रिलिज हुन्छ त्यही रिलिज इनर्जीलाई नै हामीले के भन्छौं त हाइड्रेसन इनर्जी भन्छौं भनेर चाहिँ जानिराख। बुझ्यौ सबैजनाले हाइड्रेसन इनर्जी? सर यो 21 मिनेटमा उल्टो हुन्छ है? हजुर ल्याटिस इनर्जी म यहाँ बुझाउँछु है। ल्याटिस इनर्जी हामीले यहाँ बुझ्छौँ। पहिला हेर सोलुबिलिटीको टर्म अहिले यहाँ बुझ्नु छ, आयोनिक मोबिलिटी हामीले यहाँ पढ्छौँ। सर मैले एक्युस मिडियम भन्नु भने कि एक्युस मिडियम भन्यो भने चाहिँ यसको उल्टो हुन्छ है? अब म सबै पढाउँछु। आयोनिक मोबिलिटी एकैछिन वेट गर, 5 मिनेट वेट गर, त्यसपछि नि तिम्रो एन्सर आएन भने
अनि सोध्नु है अक्वास मिडियम मोल्टन स्टेट भनेर भन्यो भने चाहिँ म तिमीलाई सब कुरा अहिले यहाँ भन्छु न। सर हाइड्रेटेड एन्ड हाइड्रोलाइज्ड हाइड्रेसन इनर्जी भनेको जहिले पनि अक्वास मिडियममै हेर्ने हो, किनकि वाटरको केस आउँछ, वाटर भनेको अक्वास मिडियम हो। मोल्टन स्टेट हेर्छौ आयोनिक मोबिलिटी कन्डक्टेन्सहरूको कुरा गर्छौ बल्ल त्यति बेला है। ल्याटिस इनर्जीको बारेमा अब हामी यहाँ पढ्छौँ अनि त्यसपछि आयोनिक मोबिलिटी भन्छौँ। ल्याटिस इनर्जी हेर त, ल्याटिस इनर्जी भनेको के हो? एकैछिन 2-3 मिनटको ब्रेक दिन्छु, कसैलाई ब्रेक चाहिएको हुन सक्ला, त्यही भएर म यहाँ हेर है 3 मिनटको सर्ट ब्रेक, त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ है त। सर हेलो स्टेटमा त्यसमा डिपेन्ड हुन्छ, यतिकै त कसरी भन्नु मिल्छ र मिल्दैन। स्ट्यान्डर्ड अक्सिडेसन फर्ममा दिएको छ अथवा के फर्ममा दिएको छ त्यसको आधारमा भन्ने है। हेर ल्याटिस इनर्जीको बारेमा यहाँ पढौँ। पहिला म लेखाउँछु अनि त्यसपछि तिमीहरूलाई मजासँग यहाँ भन्छु ल है। Amount of energy released when one mole of an ionic compound formed from its constituent ions भनेर चाहिँ जानिराख। Amount of energy released when the one mole of an ionic compound हेर त formed from its constituent ions, अथवा यसलाई यसरी पनि लेखिएको हुन्छ the amount of energy is required when one mole oxidizing strength of oxyhalo acid। अब यो हेलोजनको नसोधौ न है, अहिले लास्टमा सोध ल। यो यस्तो क्वेशनहरु छ भने लास्टमा सोध, म लास्टमा भनिदिन्छु। पढाउँदै गर्दाखेरि के हुन्छ भने एउटा फर्ममा पढाइरहेको हुन्छ, मैले यही बुझेनौ कि भनेर मेसेज हेरिरा हुन्छ अरे द अमाउन्ट अफ, त्यसलाई तिमीले डिफरेन्ट तरिकाले हेर्छ कि रेजोनेटिङ स्ट्रक्चरले हेर्ने हो त्यो बनाउँदाखेरि। यहाँ सुन है एकैछिन, अहिले लास्टमा सोध द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड व्हेन one mole of n के रहेछ त हेर त आयोनिक compound dissociate into its constituent ions भनेर चाहिँ जानिराख्नु। हेर त the amount of energy released when one mole of an ionic compound formed from its constituent ions, जसलाई हामीले ल्याटिस इनर्जी भन्यो। हेर त तल फरक यति मात्रै छ, इनर्जी रिलिज भनेर यहाँनिर एउटा फरक देख्न सक्छौ, यहाँको फर्म भनेर भनेको छ, यहाँ इनर्जी रिक्वायर्ड छ, यहाँनिर डिसोसिएट भन्ने छ, यति हो। अरु तिम्रो फरक भनेको यहीबाट थाहा पाइहाल्छौ। यदि तिमीले यो के छ त भने Na प्लस र Cl माइनस मिलायौ भने यहाँबाट तिमीले के देख्छौ त NaCl भन्छौ। NaCl बन्यो ल, सपोज मान NaCl बन्यो, यतापट्टि तिमीले के गर्छौ त भने हेर त यतापट्टि जुन इनर्जी रिलिज हुन्छ, यो NaCl बन्दाखेरि यहाँ जुन इनर्जी रिलिज हुन्छ, यति बेला जुन इनर्जी रिलिज हुन्छ यो रिलिजलाई नै हामीले के भन्छौं त भने ल्याटिस इनर्जी भनेर भन्छौं। ल्याटिस इनर्जी भनेर भन्छौं।
त्यस्तै जस्तो अर्को कुरा हेर त, यदि यही कुरालाई मैले यसरी भने NaCl बाट Na+ र Cl- मा टुक्रिनको लागि जति इनर्जी चाहिन्छ त्यो पनि तिम्रो के हो त भने ल्याटिस इनर्जी हो भनेर जानिराख्नु। ल्याटिस इनर्जी, ल्याटिस इनर्जी भनेको के त, जसलाई मैले L र E ले रिप्रेजेन्ट गरेँ, यसलाई पनि ल्याटिस इनर्जी भनेर हामी भन्छौँ। तिमीले डेफिनेसन खोज्यौ भने धेरै जसो डेफिनेसन के पाउँछौ त, यही रिक्वायर्ड भन्ने पाइरहेको हुन्छ अरे। त्यस्तै जस्तो ल्याटिस इनर्जी भनेको दुईटैलाई भनिन्छ, अथवा तिमीले अर्को कुरा के पनि बुझ भने तिम्रो भित्र भएको जुन इन्टरनल इनर्जी भने जस्तै यो Na+ सँग भएको जुन इनर्जी छ हेर, Na+ र Cl- जुन हामीले भन्छौँ नि, यो कम्पाउन्डको इनर्जी भन्नुको मिनिङ के हो, यो Na र Cl भित्रको इनर्जी। ल हेर त, यो यिनीहरू भित्रको जुन इनर्जी छ यो इनर्जीलाई हामीले के भनियो त, ल्याटिस इनर्जी भनेर भनियो। है जुन उखान्छ नि, सुकेको जिउमा लुकेको बल भने जस्तै हेर त, यसमा के छ त भने यो भित्र जुन इनर्जी लुकेको रहेछ त्यो इनर्जीलाई हामीले के भन्यो त, ल्याटिस इनर्जी भनेर भन्यो। क्रिस्टल ल्याटिस भन्ने सुनेको होला, यो ल्याटिस भित्रको जुन इनर्जी हुँदो रहेछ त्यो इनर्जीलाई नै हामीले के भन्छौँ त, ल्याटिस इनर्जी भनेर भन्छौँ। क्लियर छ? पहिला ल्याटिस इनर्जी भन्ने बुझ्यौ है। र अर्को कुरा के पनि जानिराख्नु भने कुनै पनि कम्पाउन्ड वाटरमा त्यति बेला सोलुबल हुन्छ, कुनै पनि कम्पाउन्ड वाटरमा त्यति बेला सोलुबल हुन्छ, वाटर सोलुबल भनेर हामीले त्यति बेला भन्छौँ जसको के छ त हेर त, जसको तिमीले के देख्छौ त, हाइड्रेसन इनर्जी, जसको तिमीले के गर्छौ हेर, हाइड्रेसन इनर्जी जसको तिमीले हाइड्रेसन इनर्जी बढी देख्छौ ल्याटिस इनर्जी भन्दा है। ल्याटिस इनर्जी भन्दा तिमीले के गर्छौ त, हाइड्रेसन इनर्जी बढी देख्छौ भने त्यस्तो कम्पाउन्डलाई नै हामीले के गर्छौं त भने ल्याटिस इनर्जी भनेर, जुन वाटर सोलुबल भनेर भन्छौँ। अब यहाँ नदेखिन सक्छ हेर एकैछिन, मैले यहाँ अरू केही पनि लेखेको छैन, वाटर सोलुबल भने जस्तै हेर त, हाइड्रेसन इनर्जी बढी भयो ल्याटिस इनर्जी भन्दा भनेर चाहिँ जानिराख। एकैछिन हेर, जस्तै यो तिम्रो के छ त भने यहाँ हेर न, तिमी भित्र इनर्जी, मानव एउटा डेली लाइफको इक्जाम्पल दिन्छु, जस्तै तिमीलाई हेप्यो भनेर जुन भनिरहेको हुन्छ नि, तिमीसँग केही छैन त सबले हेप्छ, तिमीसँग बढी छ सबै कुरा पुग्दो छ भने कसैले हेप्छ त, हेप्दैन नि त। त्यस्तै जस्तो यहाँ हेर त, यो Na+ जुन तिमीले देखिरहेको छौ यो भित्र वाटर छिर्न सकेको होला नि त, नत्र त यसको इनर्जी बढी थियो भने त यसले वाटर छिर्न दिनै सक्थेन। त्यही भएर हामी के भन्छौँ त भने कुनै पनि कम्पाउन्ड वाटर सोलुबल त्यति बेला हुन्छ जति बेला त्यसको हाइड्रेसन इनर्जी बढी हुन्छ ल्याटिस इनर्जी भन्दा भने चाहिँ त्यति बेला तिमीले के गर्न सक्छौ त, बुझ्न सक्छौ है। वाटर सोलुबल केस हामीले यही नै भन्ने। अहिले म पछाडि तिमीलाई अल्काली मेटल र अल्कालाइन अर्थ मेटलको सोलुबिलिटी कसरी थाहा पर्ने, जस्तै कार्बोनेटको सोलुबिलिटी एउटा हुन्छ अनि त्यस्तै जस्तो सल्फेटको सोलुबिलिटी अर्कै टाइपको देखिरहेको हुन्छ। ती सबै कुरा थाहा पाउनको लागि यो रिलेसनले तिमीलाई धेरै हेल्प गर्नेवाला छ, हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जीको कारणले गर्दाखेरि। यहाँ हेरे त्यति बेलै भन्छु म, ल्याटिस इनर्जी ग्रुपमा जाँदाखेरि के हुन्छ, ल्याटिस इनर्जी साइज बढ्यो भने ल्याटिस इनर्जी बढ्छ घट्छ भन्ने कुरा चाहिँ म त्यति बेला कुरा गर्छु। अहिलेलाई चाहिँ जस्ट यति बुझौँ, ल्याटिस इनर्जी भनेको यो हो, हाइड्रेसन इनर्जी भनेको यो हो भनेर चाहिँ यहाँ बुझौँ। एकैछिन पछाडि सोलुबिलिटी आउनेवाला छ, सोलुबिलिटीको केसमा म सबै कुरा तिमीलाई त्यहाँ डिटेलमा भन्नेवाला छु। आज र भोलि हाम्रो यो जुन अल्काली र अल्कालाइन अर्थ मेटल हामीले पढ्छौँ अनि त्यसपछि बाँकी भनेको अनि यस ब्लक सकिन्छ है। सर हजुर हजुर सर ल्याटिस एनर्जी के इन्डोथर्मिक हुन्छ कि एक्जोथर्मिक? अब हेर कुन केसमा भनिरहेको छौ, जस्तै तिम्रो आयोन कसरी डिसोसिएट भएको छ त्यस्तो केसमा छ कि अथवा आयोनबाट तिम्रो कम्पाउन्ड बनिरहेको छ त्यो भन्ने गर्छौँ। जनरली ल्याटिस इनर्जीको टर्म हामीले कुरा गर्छौँ इनर्जी रिलिजको कन्सेप्टमा कुरा गरिरहेको हुन्छ। इनर्जी रिलिज छ भने एक्जोथर्मिक, इनर्जी तिम्रो एब्जर्ब छ भने दिस इज द के रहेछ त भने इन्डोथर्मिकलाई है। अब यो कुरा बुझ्नको लागि हामीलाई कसरी दिएको हुन्छ त्यो कुरामा हामीले जुन हामीले भन्ने हो, जस्तै रियाक्सन दिएको नेचरमा तिम्रो के गर्छ त भने फरक पर्छ।
जनरली हामीले के भन्छौँ त भने इनर्जी रिलिजको कन्सेप्टमा भनिन्छ। इनर्जी रिलिजको कन्सेप्ट भन्ने बित्तिकै ल्याटिस इनर्जीलाई यदि अप्सनमै तिमीलाई सोध्यो भने ल्याटिस इनर्जी एक्जोथर्मिक इन्डोथर्मिक भनेर आयो भने एक्जोथर्मिक लगाऊ, किनभने धेरै जसो ल्याटिस इनर्जी कसरी थाहा पाउने हो त भने पछि पो यसलाई हामीले यसरी भन्यौँ, जस्तै इनर्जी रिक्वायर्ड भनेर भनिरहेको हुन्छ, इनर्जी रिलिज भनेर भनिरहेको हुन्छ, तर जनरल टर्म चाहिँ कहाँ थाहा पाइएको त भने Na प्लस र Cl माइनस भन्दाखेरि जुन NaCl भन्छ हो, त्यो NaCl भन्दाखेरि जति इनर्जी रिलिज हुन्छ त्यो कुरा चाहिँ ल्याटिस इनर्जी भन्ने चाहिँ हामीले भनेर डिफाइन गरेको, जुन कुरा बोन हेबर साइकल भन्ने हुन्छ। अलिकति ठुलो क्लासतिर ब्याचलरतिर पढेछौ भने चाहिँ थाहा होला भोलि पर्सि कसैले, अथवा तिमीलाई जस्तै युट्युबहरुतिर सर्च गरेर पनि हेर्न सक्छौ। त्यति बेला चाहिँ हामीले के भन्छौँ त भने त्यो इनर्जी रिलिजलाई नै ल्याटिस इनर्जी भनेको है। अब यहाँ हेर, म तिमीलाई एक दुईटा क्वेशन सोध्छु। जस्तै हाइड्रेटेडमा डिफरेन्स के हुन्छ सर? हजुर, हाइड्रेटेड एन्ड हाइड्रोलाइज्डमा डिफरेन्स के हुन्छ? अरे हाइड्रेटेड भन्नुको मिनिङ के त भने जस्तै हेर त वाटर तिम्रो भित्र छिर्ने हो, जस्तै ज्याकेटमा पानी पस्छ, दिस इज द हाइड्रेटेड। तिमीले शरीर डिहाइड्रेसन भयो हाइड्रेसन भयो भन्छौ नि, जस्तै हेर हाइड्रोलाइज भन्नुको मिनिङ के वाटर कम्प्लिटली रियाक्ट भएको छ। हाइड्रेटेडमा के छ, वाटर भित्र पसेको मात्रै छ, वाटर रियाक्ट भएको होइन। अरे आयोनिक मोबिलिटी, Li plus Na plus K plus Rb plus Cs plus तिमीलाई भन्ला इन अक्वास स्टेट, पहिलो छ अक्वास स्टेट, दोस्रो छ मोल्टन स्टेट। भन्न सक्छौ? एक्वासमा इन्क्रिजिङ छ। अब हेर अक्वास भनेको के हो त, पानी भएको रे, पानी भएको। यसमा के हुन्छ त भने आयोन प्लस के हुन्छ त भने वाटर पनि के हुन्छ त भने प्रेजेन्ट हुन्छ भनेर चाहिँ जानिराख्नु। यो सँगसँगै के पनि रहेछ त भने हेर त यो जुन Li प्लस सँगसँगै के पनि रहेछ, पानी पनि रहेछ भनेर चाहिँ जानिराख्नु। यो सबै के छ त भने पानी पनि छ भनेर जानिराख्नु। यो सँगसँगै पानी पनि रहेछ, Na प्लस सँग पनि के छ त पानी छ, त्यस्तै जस्तो Rb प्लस सँग पनि के छ त पानी छ, सबैसँग के रहेछ त पानी रहेछ। मोबिलिटी भनेको चल्ने चलवल आउने अर्थात् मोबाइल हुने, एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन सक्ने, जुन मोबिलिटी भनेर हामीले भन्छौँ। ल हेर त मोबिलिटी कुन कति बेला कसरी हुन सक्छ यसको बारेमा पनि जानौ। अक्वास स्टेटमा सबैभन्दा हेर त यो जुन तिमीले हेर्यौ भने यो जुन K प्लस भन्यो यसमा पनि तिम्रो के छ त पानी, त्यस्तै जस्तो Cs प्लस सँग पनि के छ त पानी छ। सबैभन्दा धेरै पानी कलेक्ट कोसँग हुन सक्छ, Li प्लस को सँग पानी के हुन सक्छ त भने धेरै हुन सक्छ, किनभने यसको हाइड्रेसन इनर्जी के हुन्छ त भने बढी हुन्छ। हाइड्रेसन इनर्जी यसको के हुन्छ त भने बढी हुन्छ। सुनिराख है, हाइड्रेसन इनर्जी के हुँदो रहेछ त यसको बढी हुँदो रहेछ। त्यही भएर यसको वरिपरि के हुन्छ त भने वाटर तिम्रो के हुँदो रहेछ त बढी हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। अब हेर है, यहाँ चाहिँ तिमीले के भन्न सक्छौ त भने अब हेर त हाइड्रेसन इनर्जी यसको बढी रहेछ। अब मोबिलिटी भनेको त चल्ने चलबल आउने, योसँग त यति धेरै पानी कलेक्ट भयो, यो त एकदम मोटो जस्तो देखियो। तिमीले मोटो र पातलोको मैले एक्जाम्पल दिन्छु। जस्तै तिमीले पनि देखेको होला, यदि कोही मोटो छौ भन्ने पनि थाहा होला। मैले तिमीलाई पर्सनली मोटो पातलो भनेर कमेन्ट गर्न खोजेको होइन। मोटो मान्छे जति दौडिन सक्छ, पातलो मान्छे त्यो भन्दा बढी के हुन सक्छ त दौडिन सक्छ। डेली लाइफको एक्जाम्पल हेर्ने हो भने पनि अरे अब हेर त यो यालाई प्लस त के देखियो त भने मोटो जस्तो देखियो नि त। वाटर यससँग त यति धेरै कलेक्ट भयो, यो त यति धेरै मोटो जस्तो देखियो। त्यही भएर यो के हुन सक्दैन त भने अब अरू जस्तो मोबाइल हुन सक्दैन। तर Cs प्लसले त हेर त एकदमै थोरै वाटर मात्र के गर्न सक्छ त आफ्नो वरिपरि जम्मा गरेर राख्न सक्छ। त्यही भएर तिमीले यहाँ हेर्यौ भने अक्वास स्टेटमा कसको बढी आयोनिक मोबिलिटी हुँदो रहेछ, Li प्लस को भन्दा हेर त यो जुन Li प्लस को भन्दा Na प्लस को, Na प्लस को भन्दा K प्लस को, K प्लस को भन्दा Rb प्लस को, त्यसपछि के भन्छ त भने Cs प्लस को। अर्थात् हाइड्रेसन इनर्जी सँग तिम्रो के हुँदो रहेछ त इन्भर्सली प्रोपोर्सनल भनेर जस्तै पनि तिमीले के गर्न सक्छौ त भन्न सक्छौ। हेरे हाइड्रेसन इनर्जी सँग के भन्न सक्छौ त इन्भर्सली प्रोपोर्सनल भनेर भन्न सक्छौ।
बुझेको छौ? अक्वाइस स्टेट बुझ्यौ, आयोनिक मोबिलिटी ल हेर। अब यसपछि जानी राखौं मोल्टन स्टेट। यहाँ सुन है, मोल्टन स्टेट भनेको के हो त भने यहाँ हेर त, मोल्टन स्टेट भनेको यदि कुनै पनि हेर त जस्ट यो मोल्टन स्टेटमा आयन मात्र यति बेला के हुन्छ त भने प्रेजेन्ट हुन्छ। मोल्टन स्टेट भनेको के रहेछ त भने जस्ट के रहेछ त भने आयन मात्र यसमा के हुन्छ त भने आयन मात्र के हुन्छ त प्रेजेन्ट हुन्छ। एकैछिन हेर, वाटर प्रेजेन्ट हुँदैन। मोल्टन स्टेट भनेको कुनै एउटा सोलिड कम्पाउन्ड जसलाई मेल्ट गरेर अब त्यो आयन कम्पाउन्ड, जस्तै हेर है, यदि यो NaCl ले नि NaCl Na+ र Cl- दिन सक्ने कन्डिसनमा पुगेको छ, यसलाई मेल्ट गरेर यसलाई फ्युज गराऊ, जे गराएर पनि यसलाई यो जुन Na+ र Cl- कन्डिसनमा पुग्न सक्ने कन्डिसनमा यो छ भने यति बेला यो NaCl लाई हामीले के भन्छौं त मोल्टन स्टेटमा छ भनेर भन्ने हो। धेरै यसलाई हामीले के भन्छौं त भने मोल्टन स्टेटमा छ भनेर भन्ने हो। अब एकैछिन हेर, यहाँ ध्यान देऊ त, यो जुन मोल्टन स्टेट भन्ने बित्तिकै आयनको मात्रै हामीले यहाँ के गर्छौं त भने कुरा गर्छौं। जस्तै फर एक्जाम्पल हेर, Li+, त्यसपछि अर्को के छ त भने Na+, त्यसपछि K+, त्यसपछि Rb+, त्यसपछि CS+। ल हेर त, आयनको कुरा गर्यो भने हामीले अघि त्यही ठुलो र सानो मान्छेको अब यहाँ एक्जाम्पल लिन्छौं। जो ठुलो मान्छे छ र सानो मान्छे छ, सानो मान्छे के गर्छ त सजिलैसँग यता र उता चुकचुक चुकचुक गरिरहेको हुन्छ। ल हेर, एकदमै के हुन्छ त भने चकचकी टाइपको भनिन्छ नि। हेर, तिमी पनि सानोमा कोही त्यस्तै होला। अब यहाँ ध्यान देऊ, Li+, Na+, K+, Rb+ र CS+ मा हेर्यौ भने यसको साइज ठुलो छ, यसको साइज सानो छ। जुन सानो साइजको छ त्यो के हुन सक्छ त भने धेरै के गर्न सक्छ त मोबाइल हुन सक्छ। त्यही भएर हामीले के भन्न सक्छ त भने मोल्टन स्टेटमा चाहिँ तिम्रो के हुँदो रहेछ त Li+ सबैभन्दा बढी, त्यसपछि Na+, त्यसपछि के भन्छौं त K+, त्यसपछि के रहेछ त Rb+, त्यसपछि के रहेछ त CS+ भनेर हामीले भन्छौं। यो सजिलैसँग के हुन सक्छ त भने मुभ हुन सक्छ। आयोनिक मोबिलिटी ठ्याक्कै अक्वास स्टेटको उल्टो के हुन्छ त मोल्टन स्टेटमा हुन्छ भनेर चाहिँ जानिराख्नु। क्लियर छौ? बुझेको छ? यस सर। ल है, यो दुईटा क्वेशन धेरै पटक सोधेको पनि छ। कसमा मोबिलिटी भनेर हामीले भन्ने गर्छौं। हेर, मोल्टन भनेको कस्तो, कुनै पनि सोलिड कम्पाउन्ड आयन दिन सक्ने कन्डिसनमा छ भने यसलाई मोल्टन स्टेट भनिन्छ अथवा फ्युज स्टेट भनेर भनिन्छ। फ्युज स्टेट भनेर हामीले भन्छौं। अब हेर, यिनीहरू मध्ये कसको आयोनिक मोबिलिटी, कुन आयन सजिलैसँग मोबाइल हुन सक्छ? एकैछिन हेर, हेरे, यो आयन सजिलैसँग मुभ हुन सक्छ किनभने यसको वरिपरि वाटर त घेरिएको छैन। मैले तिमीलाई बुझाउनलाई बुझ्दैनौ भनेर एउटा एक्जाम्पल के दिएँ भने अघि मैले भनेको थिएँ नि, यो जुन ठुलो र सानो मान्छे, हेर न, सानो सजिलैसँग के हुन सक्छ त मोबाइल हुन सक्छ। हेरे, यो जुन ठुलो चाहिँ के हुन सक्दैन त सजिलैसँग मोबाइल हुन सक्दैन भनेर चाहिँ जानिराख्नु। त्यही भएर हामीले के भन्छौँ त भने, अब यो तिमीको साउन्ड डिस्टर्ब भयो, स्नेहाको हो क्या रे? हेर त, Li+ सजिलैसँग के हुन सक्दो रहेछ त यसमा मुभ हुन सक्दो रहेछ। यति कुरा चाहिँ तिमीले जान्नु। अन्तिममा बुझेनौ भने एउटा अक्वास स्टेटको जान, अक्वास स्टेटको ठ्याक्कै उल्टो के हुन्छ त भने मोल्टन स्टेटको हुन्छ भनेर चाहिँ जानिराख्नु। ल, अब यसपछि हामीले यहाँ पढ्छौं, यति त पढ्यो। हेर, आयोनिक मोबिलिटी, त्यसपछि म रिड्युसिङ प्रोपर्टी तिमीलाई के गर्छु त यहाँ पढाउँछु। हेरे, रिड्युसिङ प्रोपर्टीको बारेमा पनि यहाँ जानिराखौँ। हेर त, रिड्युसिङ प्रोपर्टी भन्ने बित्तिकै यहाँ हेर, अब प्रोपर्टी पढाउनु पर्यो, जे छ प्रोपर्टीमै छ। डाउन प्रोसेसहरू ती पर भोलि सकिन्छ, सबै सकिन्छ। एस ब्लक 2 घण्टामा कहाँ सकिन्छ? यो यत्रो यो एस ब्लक पढेर सबै कन्सेप्ट दिनै पर्यो। खरखरी लेखाइदिनु भए त लेखाइदिन्थे नि मैले।
कमसेकम सबै कन्सेप्ट बुझ भनेर मात्रै हो। हेर रेड्युसिङ प्रपर्टी भन्ने बित्तिकै हामी के भन्छौँ त, हेर त अल्काली मेटललाई तिमीले के भन्छौ त, हेर त रेड्युसिङ एजेन्ट भनेर भन्छौ है। अल्काली मेटललाई तिमीले के भन्छौ, रेड्युसिङ एजेन्ट भनेर भन्छौ। हेर अल्काली मेटल्सहरू के रहेछन् त, रेड्युसिङ एजेन्ट रहेछन् भनेर जानिराख्नु। हेरे रेड्युसिङ एजेन्ट भनेको के, एजेन्ट भनेको जसलाई तिमीले के भन्छौ त, अरूको भनेर भन्छौ। अरूको के गर्ने त, रिडक्सन गर्ने। अरूको के गर्ने, रिडक्सन गर्ने। हेरे आफ्नो चाहिँ के हुने हो त भने, हेर त आफ्नो चाहिँ के रहेछ त भने जुन अक्सिडेसन, हेर त आफ्नो चाहिँ के हुन्छ त, अक्सिडेसन, जसलाई हामीले के भन्छौँ त, रेड्युसिङ एजेन्ट भनेर भन्छौँ। रेड्युसिङ प्रोपर्टी अथवा रेड्युसिङ पावर के देखियो भने, यहाँ हेर त यो जुन रेड्युसिङ पावर जुन तिमीले मोल्टन स्टेटको कुरा गर्यौ भने, मोल्टन स्टेटको कुरा गर्यौ भने के देखियो त भने, हेर त मोल्टन स्टेटलाई रे हामीले यहाँ कुरा गर्छौं। जस्तै यो मोल्टन स्टेटमा तिमीले कसको देख्छौ, हेर त CS+ को जुन तिमीले के देख्छौ त, रेड्युसिङ प्रोपर्टी बढी देख्छौ। त्यसपछि तिमीले के भन्न सक्छौ त भने, हेर त यो जुन RB+ को त्यसपछि तिमीले के देख्छौ त भने, हेर त RB+ को त्यसपछि अर्को के छ त भने, हेर त यो जुन K+ को त्यसपछि Na+ को र अन्तिममा तिम्रो के छ त भने लिथियम+ को। यस्तो कुरा कुन कसको बढी कसको कम भनेर कसरी थाहा पाइन्छ त भने, यो जुन तिमीले यो जुन इलेक्ट्रोकेमिकल सिरिजमा तिमीले यो एसओपी भ्यालु भन्नेबाट तिमीले के गर्न सक्छौ, थाहा पाउन सक्छौ। एसओपी भ्यालु भनेको के हो त भने, यहाँ त स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल रे, अक्सिडेसन पोटेन्शियल जसलाई तिमी इनट भनेर जनाउँथ्यौ नि। नट भन्ने यो जुन इनट आयो भने यो जुन स्ट्यान्डर्ड जुन फर्म हो, हेर एसओपी भ्यालुबाट हामीले के गर्थ्यौं त भने थाहा पाउँथ्यौं। हेरे एसओपी भ्यालुबाट थाहा पाउँथ्यौं। थाहा छ यो एसओपी भ्यालु कसरी निकालिन्छ? एसओपी भ्यालु भनेको आयोनाइजेसन इनर्जी प्लस तिम्रो के हो त भने हाइड्रेसन इनर्जी र अर्को तिम्रो के हो त भने सब्लिमेसन इनर्जीको सम हो। सब्लिमेसन के हो त भने इनर्जीको तिम्रो के हो त भने सम हो। यो एसओपी भ्यालु भनेर तिमीलाई सोधे भने अब एकैछिन हेर, तिमीलाई म यत्रो लफडा भन्दा पनि म सजिलै तरिकाले यहाँ अर्कै थ्योरिटिकल कन्सेप्टबाट बुझाउन खोज्छु। जस्तै हेर त यसले अरूलाई रिड्युस गराउनु भन्नेको मिनिङ के हो? हेर यसले अरूलाई रिड्युस गरायो भने आफू चाहिँ केमा जानु पर्यो? अक्सिडेसनमा जानु पर्यो। हेर अरूलाई रिड्युस त गरायो, सपोज मान कुनै एक्स कम्पाउन्ड थियो, एक्स एलिमेन्ट थियो, त्यसलाई रिड्युस गराइदियो र अर्कै कम्पाउन्ड बनायो, तर आफैले चाहिँ पनि के गर्छ त भने अक्सिडेसनमा चेन्ज गर्छ कि गर्दैन? आफै अक्सिडेसनमा जानु भन्नुको मिनिङ के? एलआई केमा चेन्ज हुने त Li+ मा जाने हो। त्यस्तै जस्तो तिमीले यहाँ के भन्छौ त भने Na केमा जाने रहेछ? Na+ मा जाने रहेछ। के हेर त के जुन के रहेछ त भने K+ मा जाने हो। आरबी भनेको के रहेछ त भने Rb+ मा जाने रहेछ। CS भनेको तिम्रो के रहेछ त CS+ मा जाने रहेछ। कुन सजिलैसँग यस्तो प्लस वाला बन्न सक्छ? हेर त CS+ सजिलैसँग बन्न सक्छ नि। तिमीले आयोनाइजेसन इनर्जीको कन्सेप्टबाट त यही कुरा त पढेको थियौ नि त। ल हेर त CS कसरी बन्न सक्छ? CS+ सजिलैसँग बन्न सक्छ। त्यही भएर हामीले के भन्छौं त भने मोल्टन स्टेटमा चाहिँ यो CS+ तिम्रो के हुँदो रहेछ त बढी रिड्युसिङ पावर यसको हुँदो रहेछ। अर्को के छ त भने Rb+ र अर्को के छ त भने K+, त्यसपछि अर्को के भन्छौं त Na+ र अर्को के छ त भने Li+। ल हेर 8 अक्वास स्टेट यसको बारेमा यहाँ जानिराखौँ है। 8 अक्वास स्टेट अब एकैछिन हेर, अक्वास स्टेटमा पनि हुनुपर्ने ए नै थियो, CS+ हुनुपर्ने थियो, Rb+ हुनुपर्ने थियो, K+ हुनुपर्ने थियो, Na+ हुनुपर्ने थियो, Li+ हुनुपर्ने थियो। तर यस्तो यहाँ हुँदैन है, यस्तो हुँदैन। किन हुँदैन? यहाँ हेर रियल अर्डर अक्वास स्टेटमा कस्तो आउँछ म तिमीलाई यहाँ लेखेर देखाउँछु। ल हेर अक्वास स्टेटमा कस्तो आउँछ त रेड्युसिङ प्रोपर्टी यहाँ तिमीले हेर्यौ भने यहाँनिर तिमीले के देख्न सक्छौ त भने हेर त यसको जुन रेड्युसिङ प्रोपर्टी सबैभन्दा बढी हुन्छ यति बेला Li+ को, त्यसपछि के छ त भने CS+ को, त्यसपछि के रहेछ त Rb+ को, त्यसपछि के रहेछ त K+ को र अनि के रहेछ त भने Na+ को। यो कुरा कसरी थाहा पाइन्छ त यो Li+ को भन्ने कुरा भने यहाँ हेर त यति बेला हामीले के गर्छौं त भने यहाँ दुईवटा कुरा लिथियमको लागि तिम्रो के छ त भने यहाँ हेर त यो दुईवटा कुरा एसओपी भ्यालुको जुन सम भन्छौ नि, हाइड्रेसन इनर्जी पनि यसमा यो जुन फ्याक्टर गर्ने कुरा भनेको के हो त भने एफेक्ट गर्ने कुरा भनेको यति
यति बेला हाइड्रेसन इनर्जीको कारणले गर्दाखेरि लिथियमको हाइड्रेसन इनर्जी के हुन्छ त भने एकदमै बढी हुन्छ। हाइड्रेसन इनर्जी बढी हुन्छ र आयोनाइजेसन इनर्जी पनि लिथियमकै के हुन्छ त भने बढी हुन्छ। यही कारणले गर्दाखेरि यसको चाहिँ बढी भएको हो भनेर भन्ने गरिन्छ। यो कुरा चाहिँ एक्सपेरिमेन्टल्ली हेरिएको थियो, त्यही भएर थाहा पाइयो र यसलाई एक्सप्लेनेसन दिँदाखेरि कसरी भन्ने गरिन्छ त भने आयोनाइजेसन इनर्जी र हाइड्रेसन इनर्जी अझ यहाँ के हुन्छ त भने हाइड्रेसन इनर्जी अझ बढी हुन्छ। त्यही भएर चाहिँ यसको लागि के भएको रहेछ त Li+ को जुन तिम्रो के रहेछ त बढी रहेछ भनेर चाहिँ जानिराख्नु। यो क्वेशन पास्ट क्वेशन सोधेको पनि छ है। अक्वास स्टेट मोल्टन स्टेट तिमीलाई भनेको हुन्छ मोल्टन स्टेटमा चाहिँ तिम्रो CS+, अक्वास स्टेटमा तिम्रो के रहेछ त Li+ भनेर चाहिँ जानिराख्नु। क्लियर छ, बुझेको छ? अब यसलाई डिटेलमा पढाउन सकिन्थ्यो, यत्रो पढाएर काम पनि छैन। हेर हाइड्रेसन इनर्जी कसरी बढेर यो जुन सब्लिमेसन इनर्जी कसरी भयो, यो कुराहरू जस्ट यहाँ चाहिँ जानिराखौ। जस्ट यति मात्रै बुझ्यो भने पनि तिमीले एक्जाममा क्वेशन के गर्न सक्छौ त सल्भ गर्न सक्छौ। कहिलेकाहीँ तिमीलाई अक्वास स्टेट नभनिकन यो जुन तिमीलाई सोलुसन भनेर पनि भनिरहेको हुन्छ, यो कुरा पनि जानिराख्नु। सोलुसन भनेर भन्यो भने चाहिँ अक्वास स्टेटलाई रे मोल्टन स्टेट फेरि भन्दिनु न भनेर भनेको छौ। मोल्टन स्टेट भनेको हेर त, मोल्टन स्टेट अल्काली मेटल जस्ट के त भने यिनीहरूको आयन मात्र हुने हो मोल्टन स्टेटमा। हेरे यसमा चाहिँ के हुने हो त भने यिनीहरूको के रहेछ त भने आयन मात्र यिनीहरूको के हुन्छ त भने यहाँ प्रेजेन्ट हुन्छ। अब हेर त हामीले रिड्युसिङ एजेन्ट भनेर के भन्थ्यौं, अरूको रिडक्सन गर्ने आफ्नै अक्सिडेसन गर्ने। लिथियमले कुनै यो जुन एलिमेन्टलाई रिड्युस गर्यो भने आफै चाहिँ केमा जानु पर्यो हेर त, यो जुन रिड्युसिङ एजेन्ट भनेपछि त Li तिम्रो केमा चेन्ज हुनु पर्यो, Li+ मा चेन्ज हुनु पर्यो। किनभने यसको अक्सिडेसन स्टेट नै कति हो त भने +1 भनेर भन्छौं। 0 देखि 1 जानु भनेको के आफ्नो अक्सिडेसन हुनु हो कि हैन? यस्तै जस्तो तिमीले यही कुरा आयोनाइजेसन एनर्जीको कन्सेप्टबाट पनि पढेको थियो। Li+ मा गएको थियो, Na+ मा गएको थियो, K+ मा गएको थियो, Rb+ मा गएको थियो, CS तिम्रो केमा गएको थियो त CS+ मा गएको थियो। कुन सजिलैसँग यस्तो प्लसमा जान सक्छ, CS+ मा जान सक्छ, आयोनाइजेसन एनर्जीको कन्सेप्टले बुझ्दा पनि हुन्छ। हेर त यहाँ यो जुन तिमीले बुझेको छौ, हेर त यो जुन CS+ को चाहिँ के हुन्छ त मोल्टन स्टेटमा चाहिँ रिड्युसिङ प्रोपर्टी बढी हुन्छ, अक्वास स्टेटमा चाहिँ कसको बढी हुन्छ Li+ को हुन्छ भनेर चाहिँ जानिराख्नु। क्लियर छौ, बुझेको छ? ल यसपछि अब हामी केमिकल प्रोपर्टिज पढ्न थाल्छौं। यहाँ हेर्नु है, यिनी हुन् यसमा पढ्नु पर्ने। अब केमिकल प्रोपर्टिज हामीले यहाँ पढ्छौं। केमिकल प्रोपर्टिज अफ सर सोलुसन स्टेटमा के भयो? सोलुसन स्टेटमा Li+ भनेर सोलुसन स्टेट भन्यो भने अक्वास स्टेट भनेर बुझ्नु। एक्जाममा सोलुसन स्टेटलाई अक्वास स्टेट मान्छ भनेको है। मोल्टन फर्मकोलाई मानेको हुँदैन। यो जुन तिमीलाई के हुन्छ त भने जस्ट रिड्युसिङ प्रोपर्टी, रिड्युसिङ पावर कसको बढी कसको कम भन्यो, अक्वास पनि भनेन, मोल्टन पनि भनेन भने CS+ को लाउने। तर सोलुसन फर्म भन्यो भने बुझ्नु अक्वास फर्मलाई सोधेको भनेर बुझ्नु। अरे यो कुरा चाहिँ तिम्रो के छ त भने अब अक्वास फर्ममा के हुन्छ तिमी भन्न सकिहाल्छौ। केमिकल प्रोपर्टिज अफ अल्काली मेटल्स लाई रे, अल्काली मेटल्स को हामीले के गर्छौं त यहाँ हेर केमिकल प्रोपर्टी पढ्छौं। पहिलो छ रिएक्सन विथ अक्सिजन। अक्सिजन सँग रिएक्सन को कुरा गरौं। यदि लिथियमलाई तिमीले हेर त अक्सिजन सँग रिएक्सन गरायो भने यसले बनाउँछ Li2O। यदि यस्तै जस्तो सोडियम र अक्सिजन रिएक्सन गर्यो भने यसले बनाउँदो रहेछ हेर त Na। हेरे एकैछिन हेर त Na2O2। हेरे Li+O2 रिएक्सन गर्यो भने Li2O बनाउँदो रहेछ। Na+O2 बनायो भने पहिला यो बुझाउनु भन्दा यसरी बुझाउँछ हेर। यदि लिथियम र अक्सिजन रिएक्सन गर्यो भने यसले बनाउँछ अक्साइड बनाउँछ भनेर जान। सोडियम र अक्सिजन रिएक्सन गर्यो त्यस्तै जस्तो हेर यहाँ रिएक्सन लेखाउँछु रुबिडियम+O2। त्यसै जस्तो अर्को के छ त भने CS+O2 लाई रे यसको यो Na+O2 रिएक्सन गर्दाखेरि यसले बनाउँछ पेरो अक्साइड।
बाँकी तीनवटाले बनाउँछ सुपर अक्साइड भनेर चाहिँ जानिराख्नु। बाँकी तीनवटाले के बनाउँदो रहेछ? सुपर अक्साइड। जस्तै यो 1 नम्बर, यो 2, यो 3 अनि यो 4 र अर्को के रहेछ त 5 लाई रे मैले नम्बरिङ दिए। यहाँ ध्यान अक्साइड भनेको अक्सिजन जहिले पनि O- फर्ममा एक्जिस्ट गर्छ। पेरो अक्साइड भने हेर त यो जुन के रहेछ त भने पेरो अक्साइड लाई रे पेरो अक्साइड भन्ने बित्तिकै अक्सिजन के रहेछ त भने O2- फर्ममा यो एक्जिस्ट गर्छ। सुपर अक्साइडमा अक्सिजन चाहिँ O2- फर्ममा के गर्छ त एक्जिस्ट गर्छ। रे यो चाहिँ के हुँदो रहेछ त भने यिनीहरूको अब हेर किन यस्तो भयो अलिकति डिटेल पढ्नु यहाँ तिमीलाई पर्दैन, जस्ट बुझ यिनीहरूको नेचर के छ त भने यस्तै छ। रे यो चाहिँ खास क्रिस्टल एरेन्जमेन्टहरूको कारणले गर्दाखेरि भनेर भनिन्छ, तर एक्चुअली जुन त्यो चित्त बुझ्दो रिजन तिनीहरूले पनि जसले रिजन दिएको छ त्यसको रिजन पनि छैन। जस्ट बुझौँ नेचर चाहिँ के रहेछ त भने यस्तो हुँदो रहेछ, नर्मल कन्डिसनमा यस्तो नेचर हुँदो रहेछ भनेर चाहिँ जानिराखौँ। अब हेर अक्साइड भन्ने बित्तिकै हेर त यो लिथियम हेरे लिथियम र अक्सिजन, अक्सिजनको भ्यालेन्सी 2 यसको 1 क्रिस क्रस भएर के बन्यो त Li2O बन्यो भनेर जान। पेरो अक्साइड भन्ने बित्तिकै O2- फर्ममा भनेपछि Na2O2 Na2O2 लाई हेर त यसलाई हामीले सोडियम पेरो अक्साइड भनेर भन्यौं। पोटासियम सुपर अक्साइड KO2 त्यस्तै जस्तो अर्को के रहेछ त यसको जुन RbO2 भनेर जानिराख। RbO2 यसको लागि RbO2 भनेर जान। यसको लागि के रहेछ त CSO2। जस्ट नर्मल कन्डिसनको कुरा गर्दैछु है। अक्साइड बनाउन सक्छ पछाडि हामीले सोडियम पढिसकेपछि त्यसको बारेमा नि कुरा गरौँला, तर कति बेला म त्यति बेला भन्छु। जस्ट तिमीलाई नर्मल कन्डिसनमा भन्यो भने नट अक्साइड त्यति बेला लगाउनु पर्ने हुन्छ पेरो अक्साइड। जस्तै तिमीलाई भन्यो लिथियम र अक्सिजन रियाक्सन गर्यो के भन्छ लिथियम अक्साइड भनियो, सोडियम र अक्साइड बनायो भने सोडियम पेरो अक्साइड भनियो, नट सोडियम अक्साइड। यदि अप्सनमा सोडियम पेरो अक्साइड छैन भने मात्रै बल्ल सोडियम अक्साइड लगाउने हो। यहाँ हेरे यहाँ पनि बन्ने के हो त भने पहिला हेर अक्साइड बन्छ, यहाँ जानिराख अक्साइड बन्छ, अक्साइड प्लस अक्साइड मिल्यो भने पेरो अक्साइड बन्ने हो। यति बेला यो के भन्छ त भने पेरो अक्साइड बन्छ, यो जानिराख। पेरो अक्साइड र पेरो अक्साइड मिल्यो भने हेर पेरो अक्साइड र पेरो अक्साइड बल्ल मिल्यो भने चाहिँ बल्ल के भन्छ त हेर सुपर अक्साइड बन्ने हो कि यसरी बन्ने हो। भनेपछि त कुनै कन्डिसनमा अक्साइड फर्म गर्न त सक्छ। अब त्यति बेला हामीले त्यहाँ भन्छौँ हेर है एकैछिन हेर यसलाई नम्बरिङ दिनुको कारण के हो भने यसलाई एउटा न्युमोनिक्सबाट जानिराखौँ। ओपी सर भनेर जानिराखौँ। ओ भनेको यसलाई 1 नम्बर मान, यसलाई 2 नम्बर मान, यसलाई 3 4 5 मान। हेरे 3 4 5 लाई हेर 1 नम्बरको लागि के थियो त यसले अक्साइड दियो, 2 नम्बरकोले के थियो त पेरो अक्साइड दियो, 3 4 5 भन्ने बित्तिकै हेर त यास फर यो जुन सरको यास र यास फर के रहेछ त सुपर अक्साइड भनेर जानिराख। यास फर के रहेछ त भने सुपर अक्साइड भनेर हामीले यहाँ भन्छौँ। यहाँ त यो के रहेछ त भने सुपर अक्साइड, एस फर तिम्रो के रहेछ त सर रहेछ भनेर बुझ। सजिलैसँग तिमीले के गर्न सक्छौ त याद गर्न सक्छौ। क्लियर छौ? बुझेको छौ? सर फेरि भन्दैन न ओपी सर भनेर। ओ भनेको यो यसलाई नम्बरिङ गरेको थियो नि 1 2 3 4 5 लाई हेर न मैले यो जुन ओ भनेको यसले अक्साइड फर्म गर्यो, 2 नम्बरकोले के गर्यो त भने पेरो अक्साइड फर्म गर्यो, 3 4 5 ले के गर्दो रहेछ त सुपर अक्साइड बनाउँदो रहेछ भनेर जान भन्न खोजेको। तिनीहरुले पनि अक्साइड फर्म इज द स्टेबल। स्टेबिलिटी अक्साइड, त्यसपछि पेरो अक्साइड, त्यसपछि सुपर अक्साइड। सर सुपर अक्साइडले कलराइजेसन शो गर्छ? हजुर सुपर अक्साइडले कलराइजेसन बाबु हाई टेम्परेचर भयो भने चाहिँ त्यति बेला गर्न सक्छ भनिन्छ, नर्मल कन्डिसनमा भनिदैन है। सर यिनीहरु प्याराम्याग्नेटिक नेचरका हुँदैनन्? अब प्याराम्याग्नेटिक त सबै अल्काली मेटल के हो अभियसली प्याराम्याग्नेटिक हैन त। सर सुपर अक्साइड भन्छ। सुपर अक्साइड हेर प्याराम्याग्नेटिक सबै प्याराम्याग्नेटिक सब्स्टेन्सले कलर दिन्छ भन्ने हुन्छ त। जस्तै यानो को कुरा गर्यो भने यानोलाई त कलरलेस भनेर पढेको थियो नि त यो जुन तिमीले उसमा पढ्दा पनि। यस सर नाइट्रोजन।
अक्साइडमा अरे सबै प्याराम्याग्नेटिकले कलर दिन्छ भन्ने पनि हुँदैन। म्याक्सिमम प्याराम्याग्नेटिक सब्स्टेन्सले कलर दिन्छ, म्याक्सिमम डाइम्याग्नेटिक सब्स्टेन्सहरू कलरलेस हुन्छ। बुझ्नलाई भिभिटी र एमओटी हेर है, अलिकति डिटेल तिमीलाई पढ्न मन लाग्यो भने एमओटी यो दुईटा कुराले एक्सप्लेन गर्छ, भ्यालेन्स बन्ड थ्योरी र मोलिकुलर अर्बिटल थ्योरी। एकैछिन हेर, यसपछि हामीले यहाँ पढ्छौं रियाक्सन विथ अमोनियाको बारेमा जानिराखौं। हेर रियाक्सन विथ अमोनिया, एकैछिन हेर है, रियाक्सन विथ अमोनिया यहाँ ध्यान देऊ। यदि तिमीले के गर्छौ रे त भने अल्काली मेटल तिमीले यहाँ लिन्छौ, अल्काली मेटल यहाँ हेर त, अल्काली मेटल लिऊ। अल्काली मेटललाई तिमीले के गर्यौ गरे त भने NH3 सँग रियाक्सन गर्दाखेरि, NH3 सँग रियाक्सन गर्दाखेरि यहाँ धेरै कुराहरू देखिँदो रहेछ। पहिलो कुरा तिमीले यहाँ के देख्यौ त भने यहाँबाट जुन सोलुसन बनेको हुन्छ त्यो सोलुसन कस्तो कलरको देखिँदो रहेछ त भने ब्लू कलरको सोलुसन के गर्दो रहेछ त भने फर्म हुँदो रहेछ। ब्लू कलरको सोलुसन के हुँदो रहेछ त भने फर्म हुँदो रहेछ। रिजन भनिन्छ ड्यू टु एमोनिएटेड इलेक्ट्रोन भनेर भन्दाखेरि है, ड्यू टु हामीले के भन्छौं त भने एमोनिएटेड हामीले के भन्छौं त इलेक्ट्रोन भनेर भन्छौं। त्यस्तै जस्तो यो के हुन्छ त भने प्याराम्याग्नेटिक भनेर हामीले भन्छौं, प्याराम्याग्नेटिक नेचर भनेर पनि भन्छौं। त्यस्तै जस्तो अर्को के छ त भने यहाँ हेर त प्याराम्याग्नेटिक नेचर र अर्को यहाँ ध्यान देऊ यसको जुन इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हामीले के गर्न सक्दो रहेछौं त देख्दो रहेछौं। इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हामीले के गर्छौं त भने यहाँ देख्छौं दुईटै यो जुन क्याटायन र एनायनको दुवैको कारणले गर्दाखेरि हो भनेर चाहिँ जानिराख्नु। हेरे सृष्टिले भिडियो बन्द गरिदेऊ। यहाँ हेर त एकैछिन यहाँ हेर यो किन यस्तो भयो, एमोनिएटेड इलेक्ट्रोन भनेको के हो एकैछिन हेर। यो अल्काली मेटल जसलाई मैले याम भनेर माने हेर है, याम भनेको के रहेछ त भने मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर भनेको यसले एम प्लस र के बनाए त भने ई माइनस बनाउन सक्दो रहेछ भनेर चाहिँ जानिराख्नु। यसले के गर्न सक्दो रहेछ एम प्लस र के गर्न सक्दो रहेछ त हेर त ई माइनस बनाउन सक्दो रहेछ भनेर चाहिँ जान। अब हेर यो याम प्लस र ई माइनसले नै त हो नि NH3 सँग रियाक्सन गर्ने। ल हेर त याम प्लस हामीले टोटल NH3 कति थियो थाहा छैन, तर के गर्छ त भने यो याम प्लसले के गर्छ त भने यो NH3 टोटल NH3 कति थियो थाहा थिएन। सपोज इमेजिन गर तिमीसँग x पार्ट ल यो NH3 के गर्यो त भने टोटल NH3 को x पार्ट NH3 m प्लस सँग रियाक्सन गर्यो। यसले बनाउँदो रहेछ याम NH3 अनि के रहेछ त भने x, यसको माथि तिमीले के लेख्छौ त प्लस भनेर लेख्छौ। यसलाई हामीले के भन्छौं त भने अमोनिएटेड क्याटायोन भनेर हामीले भन्छौं। अमोनिएटेड हामीले के भन्छौं त भने अमोनिएटेड हेर त क्याटायोन भनेर भन्छौं। सृष्टि विक भिडियो बन्द गरिदेऊ बाबु, सुनेकै छैन उसले। बन्द गर न बाबु, बन्द गर ल हेर हेरे फेरि खोल्यो सृष्टिले। हिजो क्या अरे हिजो एउटालाई पढाउँदाखेरि एउटा सेक्सनमा मासु चबाउँदै अनि पढिरहेको थियो क्या, त्यो थाहा नपाएर होला। हेरे यो हेर त याम प्लस र यो जुन एक्स NH3 यसले चाहिँ के गर्दो रहेछ त भने याम NH3X जसलाई हामीले एमोनिएटेड क्याटायन भन्यो। अब एकैछिन हेर यदि तिमीले बाँकी रहेको यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले त अब NH3 सँग त रियाक्सन गर्नु पर्यो। मानौ टोटल NH3 मा x पार्ट NH3 m प्लस सँग रियाक्सन गर्यो, बाँकी NH3 कति रहेछ त y पार्ट NH3 रहेछ भनेर जानिराख। यसले रियाक्सन गर्छ र बनाउँछ E अनि त्यसपछि के रहेछ त भने NH3 अर्को के रहेछ त हेर त Y र माथि मैले भन्छु यसलाई माइनस। यसलाई हामीले भन्छौं अमोनिएटेड इलेक्ट्रोन। यसलाई हामीले भन्छौं अमोनिएटेड इलेक्ट्रोन। तिमीलाई थाहा छ यो ब्लू कलर सोलुसन दिने भनेकै यही अमोनिएटेड इलेक्ट्रोनको कारणले गर्दाखेरि हो। किनभने हेर एउटा मात्र इलेक्ट्रोन देखेको छौ जसलाई हामीले भन्छौं प्याराम्याग्नेटिक
प्याराम्याग्नेटिक भन्ने बित्तिकै हेर त प्याराम्याग्नेटिक भन्ने बित्तिकै यसले कलर दिँदो रहेछ कलर दियो कस्तो त भने ब्लू कलर प्याराम्याग्नेटिक देखिएको पनि बुझिहाल्यौ यो अड इलेक्ट्रोन यहाँ जुन तिमीले देखेको छौ हेर त यस्तै जस्तो अर्को के छ त भने ब्लू कलरको सोलुसन के को कारणले गर्दाखेरि दिँदो रहेछ हेर यही जुन अमोनिएटेड इलेक्ट्रोनको कारणले गर्दाखेरि जस्तै यसलाई तिमीले टोटल रियाक्सन लेख्यौ भने यहाँ टोटल NH3 त कति रहेछ त X+Y भनेर एज्युम गरेको थियौ हामीले भने यहाँ बनाउँदो रहेछ NH3X अनि प्लस त्यस्तै जस्तो हेर त यो जुन E अनि त्यसपछि NH3 के रहेछ त Y जसलाई तिमीले माइनस भनेर भन्छौ त्यस्तै जस्तो यहाँ तिमीले इलेक्ट्रिकल कन्डक्टिभिटी हेर्यौ भने इलेक्ट्रिकल कन्डक्टिभिटी ड्यू टु के को कारणले गर्दाखेरि हो हेर अमोनिएटेड क्याटायन एज वेल एज हेर त एज वेल एज अमोनिएटेड इलेक्ट्रोन यो दुवैको कारणले गर्दाखेरि के हुन्छ अरे त भने यिनीहरूले इलेक्ट्रिकल कन्डक्टिभिटी पनि सो गर्दो रहेछ भनेर चाहिँ जानिराख क्लियर छौ बुझेको छौ सर हजुर हजुर सर हामीले यो एमोनियाको केसमा चाहिँ किन हामीले पार्टली डिभाइड गरेको सर हजुर हामीले यो एमोनियाको केसमा चाहिँ किन हामीले पार्टली डिभाइड गरेको X+Y भनेर X+Y भन्न खोजेको के हो त भने यसको सोलुसनको कलर हेरियो ब्लू कलरको सोलुसन देखियो रिजन भनियो ड्यू टु अमोनिएटेड इलेक्ट्रोनको कारणले गर्दाखेरि यो जुन तिम्रो कलर यसले सो गर्छ भनियो अब एमोनिएटेड इलेक्ट्रोन कसरी आउँछ भन्ने कुरा त थाहा हुनु पर्यो नि त टोटल NH3 आएर त यो एमोनिएटेड इलेक्ट्रोन भनेको त यसलाई भनिन्छ हेर एमोनिएटेड इलेक्ट्रोन यो कसरी निस्किन सक्छ हेर यो NH3 टोटल पार्ट थियो भने त यो मेटल हेर त सोलुसनमा जाँदाखेरि त M+ र E- भन्ने मेटल्स त इलेक्ट्रोपोजिटिभ हो NH3 केही पार्ट NH3 ले योसँग रियाक्सन गर्छ केही पार्टले योसँग रियाक्सन गर्छ त्यही भएर डिभाइड गरेको तिमीलाई जस्तै 5NH3 भन्यो भने चाहिँ मोल हेर न कहीं 2NH3 होला कुनै कुनै ठाउँमा 3NH3 होला के डिफरेन्ट लिने भनेको यही हो भन्न खोजेको कुन कुन शो गर्छ सर हजुर हजुर कुन कुन क्याटायनले शो गर्छ कुन कुन क्याटायनले शो गर्छ धेरै जसो तिम्रो के छ त भने अल्काली मेटलहरुले के गर्छ त भने अल्काली मेटलहरुले धेरैले के गर्छ त भने यिनीहरुले शो गर्छ अरे यिनीहरु सबैले के गर्छ त भने शो गर्छ भनेर चाहिँ बुझ्दा पनि हुन्छ तिमीले अल्काली मेटल यिनीहरु चाहिँ के हुन्छ त भने जस्तै जसले डाइल्युट मेटल भनेर कन्सिडर गरिन्छ नि त्यस्तो मेटलहरुले चाहिँ शो गर्ने हो अल्काली मेटलले भन्ने बेलामा चाहिँ जस्तै सबैले शो गर्छ भनेर चाहिँ हामीले भन्ने गर्छौं सर यसमा चाहिँ एमोनिया चाहिँ ब्रेक हुँदैन है सर हजुर अमोनिया ब्रेक अमोनिया तिम्रो मोल पार्ट डिभाइड भएन त सर भनेको मतलब चाहिँ एमोनिया चाहिँ नाइट्रोजन र हाइड्रोजनमा चाहिँ छुट्टेन भन्न खोजेको के तिम्रो यो अमोनिया हो तिम्रो के छ त भने अमोनिएटेड क्याटायन भन्नुको मिनिङ के त हेर त सोलुसनमा डिभाइड होला तर प्रोडक्ट बन्ने बेलामा NH3 ने तिम्रो के भने त भने बन्यो ओके सर ओके बुझ्यो ल हेरे यसपछि हामी पढ्छौं रियाक्सन विथ वाटर वाटरसँगको रियाक्सनको बारेमा यहाँ जानिराखौं है वाटरसँगको रियाक्सन यहाँ जानु हेर यदि तिमीले के गर्छौ त भने अल्काली मेटललाई तिमीले के गर्छौ त हेर त अल्काली मेटललाई वाटरसँग रियाक्सन गरायौ भने यसले तिम्रो के बनाउँदो रहेछ त मेटल हाइड्रोक्साइड बनाउँदो रहेछ भनेर चाहिँ जानिराख्नुलाई है मेटल हाइड्रोक्साइड बनाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु जसलाई हामीले के भन्छौं त MOH भनेर हामीले भन्छौं हेर मेटल हाइड्रोक्साइड भनेर हामीले भन्छौं MOH जस्तै लिथियम देख्यो भने यसले बनाउँछ LiOH यो जुन सोडियम देख्यो भने यसले बनाउँछ NaOH त्यस्तै जस्तो पोटासियम देख्यो भने यसले बनाउँछ KOH त्यस्तै जस्तो रुबिडियम देख्यो भने यसले बनाउँछ RbOH त्यस्तै जस्तो सिजियम देख्यो भने यसले बनाउँछ CSOH र यिनीहरुले यस्तो जुन हाइड्रोक्साइड बनाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु यतापट्टि तिम्रो के बन्छ त भने हाइड्रोजन ग्यास त तिम्रो के हुने त रिलिज हुन्छ है हाइड्रोजन ग्यास के हुन्छ त भने यतापट्टि रिलिज हुन्छ अब हेर
यसपछि तिमीले के गर्छौ त भने एलआइयुएच, एनयुएच, क्युएच, आरबियुएच, सिएसयुएच एक्जाममा तिमीलाई सोध्ने भनेको एउटा बेसिक क्यारेक्टर सोध्छ। बेसिक क्यारेक्टर के हुन्छ भनेर जानिराख। बेसिक क्यारेक्टर सोध्छ हेर, इन्क्रिजेस भनेर जानिराख। हेरे इन्क्रिजेस हुन्छ भनेर जान, भन्न खोजेको सिएसओएच राम्रो बेस रहेछ भनेर जान। यो कुरा म तिमीलाई भोलि एउटा फजान्स रुल र अर्को के पढाउँछु त सोलुबिलिटीको कन्सेप्ट ट्रिक पढाउँछु। आज चाहिँ भ्याइदैन, त्यही भएर अहिलेलाई चाहिँ यहाँ जानिराख्नु। त्यसै जस्तो अर्को के छ त भने यो जुन सोलुबिलिटी पनि तिम्रो के हुन्छ त इन्क्रिज हुन्छ भनेर जानिराख्नु। भोलि म तिमीलाई यो किन भएको भन्ने कुरा सबै कुरा यहाँ भन्छु। हेर है, यो कुरा चाहिँ जानिराख्नु। त्यस्तै जस्तो हेर अर्को के छ त भने यो जुन कार्बोनेट्स यानी रिएक्सन विथ के रहेछ त भने कार्बोनेट्स, यिनीहरूले कस्तो फर्म गर्छ त भने हेर त कार्बोनेट्स हेरे रिएक्सन विथ कार्बोनेट, कार्बोनेटको कुरा गर्यो भने यिनीहरूले के बनाउँछ त दे फर्म हेर त दे फर्मड M2CO3 टाइप अफ के रहेछ त भने M2CO3 कार्बोनेट। यस्तो कार्बोनेट यिनीहरूले के गर्दो रहेछ त फर्म गर्दो रहेछ भनेर चाहिँ जानिराख्नु। यिनीहरूले कस्तो कार्बोनेट फर्म गर्दो रहेछ M2CO3 जुन टाइपको कार्बोनेट चाहिँ के गर्दो रहेछ त फर्म गर्दो रहेछ भनेर चाहिँ जानिराख्नु। यहाँ हेर है, यहाँ तिमीले देख्यौ भने जस्तै यो तिमीले के देख्छौ त भने Li2CO3 यसले फर्म गर्यो। त्यस्तै जस्तो Na2CO3 फर्म गर्छ, K2CO3 फर्म गर्छ। त्यस्तै जस्तो Rb2CO3 फर्म गर्छ, CS2CO3 यिनीहरूले के गर्छ त फर्म गर्छ भनेर चाहिँ जानिराख्नु। अब यहाँ हेर, यिनीहरू मध्ये कार्बोनेट हेर्यौ भने यो चाहिँ तिम्रो के रहेछ त भने यो कार्बोनेट चाहिँ हिट अनस्टेबल भनेर भन्छौं। यो सबै कुराको एन्सर म भोलि बनाउला। अहिलेलाई चाहिँ हेर, यो हिट अनस्टेबल। बाँकी भनेको के रहेछ त भने बाँकी भनेको यो जुन कार्बोनेट देख्यौ नि, यिनीहरू चाहिँ के हुन्छन् त भने हिट, यिनीहरूले के हुन्छन् त भने स्टेबल हुन्छन् भनेर चाहिँ जानिराख्नु। ल अब बाँकी कुरा भोलि सोलुबिलिटी सबैको कसरी पढ्ने त्यो कुरा गर्छौं र अनि बाँकी भोलि अल्काली मेटल सकाउँछौं। आजलाई चाहिँ यति नै गरौँ है त। सर हजुर हजुर, त्यो मुनियादेखि यताको देखाइदिनु थोरै स्लाइड। है म स्लाइड देखाइदिन्छु पहिला। सर सल्भेटेड इलेक्ट्रोन भनेको सल्भेटेड इलेक्ट्रोन भनेको त्यही अमोनिएटेड इलेक्ट्रोनलाई नै हामीले के भन्छौँ त भने सल्भेटेड इलेक्ट्रोन भनेर भन्छौँ। एउटा के यो अक्सिडेसन पोटेन्शियलको एउटा कुरा छ, सोध्छु है। सोध न बाबु, सोध के हो। यो के आयन हेभिङ हाई भ्यालु अफ अक्सिडेसन पोटेन्शियल यो एनोडमा डिस्चार्ज हुन्छ कि क्याथोडमा? अक्सिडेसन पोटेन्शियल भनेको इलेक्ट्रोकेमिकल सिरिज बुझेको छौ? अलि बुझे छैन सर। केमिकल सिरिज त बुझेको, यो कुन कुनमा डिस्चार्ज हुन्छ भन्ने कुरोमा अलिक कन्फ्युज छ कि सर। भाइ कैसे नि अब इलेक्ट्रोड पोटेन्शियल भन्ने बुझ्नु पर्छ है। त्यसको लागि पखल म तै पनि सर्ट टाइममा तिमीलाई हल्का कभर गर्ने तरिकाले। सर हामीले केमिस्ट्री अफ कम्पाउन्ड्स कहिले पढ्छौं? केमिस्ट्री अफ कम्पाउन्ड्स? हजुर हजुर, केमिस्ट्री इन सर्भिस इन म्यानकाइन्ड होला नि। हो सर, त्यही हो। त्यो त तिमी आफै पनि पढ्न सक्छौ हैन। अब त्यो केही नै छ र त्यहाँ थ्योरी पोर्सन मात्र त छ। त्यहाँ सर ब्लिचिङ पाउडरहरु, Na2CO3 CaO हरु छ। ब्लिचिङ पाउडरहरु त्यो सर्भिस इन म्यानकाइन्ड भनेर त्यो आफै पनि पढ्न। ब्लिचिङ पाउडर त नन मेटलमै पढाइएन र। पढ्या हो सर, पढ्या हो। त्यो अलिअलि आफै पनि पढ कि, सबै टिचरको भर नपर हैन। नजाने सोध, त्यही सरले भनिदिइहाल्छ अथवा जो सरहरू हुनुहुन्छ तिनीहरूले भनिदिनुहुन्छ हैन। जसलाई सोद्धा पनि भनिदिनुहुन्छ होला जहाँसम्म लाग्छ। धेरै यही नै हो हाम्रो अल्काली मेटलको आजको स्लाइड। हजुर हजुर सर, मेन प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि सरहरूलाई पर्सनल मेसेज गर्यो भने सरहरूसँग टाइम पनि हुँदैन, क्लासमा पनि सोध्ने टाइम हुँदैन। मलाई गर्दा त मैले एक विद्यार्थीको एन्सर दिइरहेको हुन्छु। ढिलो चाँडो होला। सर हजुरको फेसबुकमा के छ र नाम? कुशल सुवेदी। मेरो कुशल सुवेदी। प्रोफाइल त कस्तो कालो ज्याकेट लगाएको फोटो छ के अहिले? मैले खोजे थिएँ, पाइन र के।
पाइन्छ किन नपाउने? नेपालीमा टाइप गरेर नै भेट्छु। नेपालीमा हो? इङ्ग्लिसमै टाइप गरे नि भेटिन्छ। अब हेर है, म यहाँ सबैको उ गर्न पाइनँ, यहाँ सबैको एन्सर उ गरेन, पहिला पछि पर्सनल्ली सोध बरु है। यहाँ हेर है, म तिमीलाई यहाँ जुन इलेक्ट्रोड पोटेन्सियल भनेर भन्छु, जस्तै यो तिम्रो हाइड्रोजन इलेक्ट्रोकेमिकल सिरिजमा लिन्छौ, जस्तै आएर हाइड्रोजन यो जुन केमिकल सिरिजमा लिन्छौ, जस्तै तिमीले हेर न, यहाँ देख्यौ भने जस्तै हेर, हाइड्रोजन भन्दा माथिको जुन तिम्रो जुन डिस्चार्ज हुने, कुन क्याथोडमा डिस्चार्ज हुन्छ, कुन एनोडमा डिस्चार्ज हुन्छ, तिमीले यहाँ हेर तलपट्टि जाँदाखेरि जुन तिमीले भन्दै जान्छौ, तलपट्टि चापा मेटल हुन्छ हैन, चापा मेटल हुन्छ, माथिपट्टि तिम्रो के हुन्छ त भने जुन जुन लेस एक्टिभ मेटलहरू तिम्रो के हुन्छ त प्रेजेन्ट हुन्छ भनेर चाहिँ जानिराख्नु। अरे लेस एक्टिभ मेटलहरू प्रेजेन्ट हुन्छ भनेर जान, तलपट्टि फ्लोरिन, माथिपट्टि तिम्रो के हुन्छ त हाइड्रोजन हुन्छ भनेर जानलाई रे। तलपट्टि तिम्रो के हुन्छ त फ्लोरिन, माथिपट्टि तिम्रो यो जुन हाइड्रोजन, हाइड्रोजन भन्दा यहाँ सबैभन्दा माथि तिम्रो देख्छौ लिथियम भनेर देख्छौ। अब हेर यहाँ जुन तिमीले हेर्यौ भने यो जुन इलेक्ट्रोकेमिकल सिरिजमा, एकैछिन यहाँ ध्यान देऊ, इलेक्ट्रोकेमिकल सिरिजमा जस्तै हामीले कसरी फाइन्ड आउट गर्ने त कसले कसलाई रिड्युस गराउँछ, कसले कसलाई अक्सिडाइज गराउँछ भन्ने कुरा। एकैछिन यहाँ हेर, इलेक्ट्रोकेमिकल सिरिजमा तिमीले एसआरपी भ्यालु जुन रिडक्सन पोटेन्सियल भ्यालु बढ्दै जान्छ कि घट्दै जान्छ थाहा छ तिमीलाई? बढ्दै जान्छ सर। बढ्दै जान्छ भन्न खोजेको जुन माथिदेखि तलतिर जाँदाखेरि जुन रिडक्सन पोटेन्सियलको भ्यालु हुन्छ त्यो चाहिँ तिम्रो के हुँदै जान्छ त बढ्दै जान्छ भनेर चाहिँ जानिराख्नु। अब हेर है, म यहाँ तिमीलाई गरेरै देखाइदिन्छु। जस्तै फर इक्जाम्पल हेर, एसिपी भ्यालु र तिमीले अर्को के पर्छ त भने यो जुन अक्सिडाइजिङ पोटेन्सियलको भ्यालु, यो जुन हाइड्रोजन एउटा तिमीलाई थाहा छ इलेक्ट्रोड कसले इनर्ट इलेक्ट्रोड भन्ने बुझेको छौ? यस सर। कसले सोधेको थियो नि अघि, यो जुन मैले हो सर। इनर्ट इलेक्ट्रोड भनेर जानिराखौ। इनर्ट इलेक्ट्रोड र अर्को के हुन्छ त भने सोलुसनमा कस्तो इलेक्ट्रोड छ त्यसमा पनि के गर्छ त भने भर पर्छ है। यो जुन इलेक्ट्रोड हामीले कस्तो युज गरेको छौँ त्यसमा पनि हामीले के गर्छौँ त भने त्यसमा हेरेर उ गर्ने गर्छौँ। अब यहाँ ध्यान देऊ, तलपट्टि जाँदाखेरि के छ त भने एसआरपी जाँदाखेरि के भनेको छ त भने बढेको छ भनेर जानिराख। एसआरपी के छ त बढेको छ भनेर जान। एसआरपी बढ्यो भने के बुझ्नु भने जहिले पनि हेरे टेन्डेन्सी टु गेट हामीले के भन्छौँ त भने टेन्डेन्सी टु गेट रिड्युस भनेर चाहिँ जानिराख्नु। हेर टेन्डेन्सी टु गेट हामीले के भन्छौँ त भने रिड्युस भनेर भन्छौँ। भन्न खोजेको के त भने फ्लोरिन चाहिँ तिम्रो चाँडै रिड्युस हुँदो रहेछ। यो भन्दा माथिको जस्तै हेर न, माथिदेखि तलतिर जाँदाखेरि इलेक्ट्रोकेमिकल सिरिजमा के हुन्छ त भने चाँडै तिम्रो के हुन्छ त भने रिड्युस हुन्छ। भनेपछि हेर त यो जति चाँडै रिड्युस हुन्छ त्यति चाँडै के गर्छ त भने अरूलाई पनि यसले के गर्छ त भने त्यति चाँडै अरूलाई पनि के गर्छ त भने अक्सिडाइज गर्छ। अरूलाई पनि के गर्छ त भने अक्सिडाइज गर्छ भनेर चाहिँ जानिराख्नु। अरूलाई अक्सिडाइज गर्छ होला। अरे अरूलाई अक्सिडाइज गर्छ भन्नुको मिनिङ के हो त भने यो तलतिर जाँदाखेरि अक्सिडाइजिङ पावर बढ्दै जाने हो। अर्थात् यो जुन म्याक्सिमम पावरफुल के हुँदै जाँदो रहेछ त अक्सिडाइजिङ एजेन्ट हुँदै जाँदो रहेछ भनेर चाहिँ जानिराख्नु। जो तल छ त्यसको अक्सिडाइजिङ पावर के हुन्छ त भने बढी राम्रो भनेर चाहिँ जानिराख्नु। यहाँ हेर मोर यदि तिम्रो के छ त भने एसआरपी भ्यालु आयो भने यति बेला तिमीले के भन्छौ त भने बेटर तिमीले के भन्छौ त अक्सिडाइजिङ एजेन्ट भनेर भन्छौ। अब हेर कुन अक्सिडाइज हुन्छ कुन रेडियस हुन्छ त तिमी आफै थाहा पाइहाल्छौ आयन देख्यौ भने। बुझ्यौ बाबु? नबुझे फेरि सोध, मलाई पर्सनली मेसेज गर, म बरु तिमीलाई उ गरेर लेखेरै देखाइदिउँला है। हुन्छ सर। मेरो नाम कुशल सुवेदी हो है, त्यही नै छ।